नमस्कार यहाँ सम्पूर्ण साथीहरूलाई जो लोकसेवा ज्ञान हेरेर बसिरहनु भएको छ र आज अङ्ग्रेजी नयाँ वर्ष अनुसार तपाईहरुलाई ह्याप्पी न्यू इयर भन्न पनि चाहन्छु र अब आजबाट भिजिटियर 2020 पनि सुरु भएको छ 2020 त्यो कारणले गर्दाखेरि यसलाई हामी सबैले मिली सक्सेस पनि बनाउनु पर्छ र अब धेरै कुरा नगरौँ आज ढिला पनि भयो अलिकति प्राविधिक कारणले गर्दा तपाईहरुलाई आज मैले फोर्थ पेपर अन्तर्गतै रहेर सरी सेकेन्ड पेपरको आज चाहिँ सेकेन्ड पेपरको लेखाखण्ड चाहिँ पढाउने छु र त्यसमा लेखा परीक्षण सम्बन्धी कुराहरुलाई के छ नेपालमा कानुनी व्यवस्था कसरी लेखा परीक्षण गरिन्छ भन्ने कुरा केही विषय छलफल गर्नेछु। यसभन्दा अघिल्लो क्लासमा पनि एउटा क्लासमा हामीले लेखा परीक्षण सम्बन्धी कुरालाई अलिकति जोडेर हेर्यौं र अब कतिपय साथीहरुले अब बुझ्नु भयो होला नबुझ्नु भयो होला र त्यो सँग सम्बन्धित कुरा दुई ठाउँ तपाईहरुको फोर्थ पेपर र सेकेन्ड पेपरमा पर्ने भएको अथवा सेकेन्ड पेपरमा पर्ने भएको हुँदा एकदमै महत्त्वपूर्ण कुरा छ। यो चाहिँ एक्जामको दृष्टिकोणले लेखा परीक्षण भनेको सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु ठानिन्छ। किन यसले तपाईहरुलाई दुई ठाउँ कुनै न कुनै एक ठाउँबाट त कन्फर्म लेखा परीक्षण सम्बन्धी क्वेशन चाहिँ कन्फर्म आउन सक्ने सम्भावना चाहिँ रहेको छ भनेर तपाईहरुलाई मैले भन्न चाहे र महालेखा परीक्षक भनेर दिएको छ। मैले जसरी अब एउटा अस्तिको कुरा अलिकति स्मरण गराउन चाहे सामान्यतया लेखा परीक्षण लेखा परीक्षण दुई तवरले गरिन्छ। सामान्यतया लेखा परीक्षण चाहिँ दुई तवरले गर्ने गरिन्छ। एउटा आन्तरिक लेखा परीक्षण अर्को बाह्य लेखा परीक्षण भन्छ है। अब लेखा परीक्षण पढ्दाखेरि तपाईहरुले छुट्याउनै नहुने कुरा यो वित्तीयको आधारमा दुई प्रकारले लेखा परीक्षण गरिन्छ। एउटा हो आन्तरिक लेखा परीक्षण अर्को हो बाह्य लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण भनेको संगठन भित्रकै निकाय वा व्यक्ति अथवा अधिकारी संगठन भित्रकै अधिकारीबाट गरिने लेखा परीक्षणलाई आन्तरिक लेखा परीक्षण भनिन्छ। त्यस्तै बाह्य लेखा परीक्षण भनेको संगठन बाहिरको स्वतन्त्र एवं निष्पक्ष निकाय जो कानुनद्वारा अथवा संविधानद्वारा प्रदत्त हुन्छ र संवैधानिक व्यवस्था बमोजिम संविधानमा नै उल्लेख गरिएको त्यस्तो लेखा परीक्षणलाई बाह्य लेखा परीक्षण भनिन्छ भनेर एउटा जनरल कन्सेप्ट चाहिँ बनाउनु पर्ने हुन्छ तपाईहरु। र हाम्रो नेपालमा व्यवस्था के छ भने पनि कुरा एउटै हो। नेपालमा के छ आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणको व्यवस्था छ। हो आन्तरिक लेखा परीक्षण अब कसले गर्छ त भन्ने कुरामा कुरो उठ्छ। हो आन्तरिक लेखा परीक्षण गर्दा सरकारी कार्यालयहरुमा सरकारी अथवा यसरी गरौँ यसलाई कसले गर्छ भन्ने कुरा व्यवस्था भनेको कसले गर्छ भन्न खोजे हो। संघ प्रदेश र स्थानीय तह संघ प्रदेश र स्थानीय तह भनेर आन्तरिक लेखा परीक्षण आलेप भन्छ है साथीहरुलाई। आलेप आन्तरिक लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण संघमा कसले गर्छ त कोष तथा लेखा नियन्त्रण कार्यालय कोले कोष तथा लेखा नियन्त्रण कार्यालय। प्रदेशमा प्रदेशको लिनिका प्रदेश को ले कोष तथा लेखा नियन्त्रक कार्यालय प्रदेश कोष तथा लेखा नियन्त्रक। अनि त्यस्तै स्थानीयमा स्थानीय आलेप शाखा आलेप
शाखा लाग्छ, स्थानीय हालेको शाखा भनिसकेपछि अब तपाईहरुलाई यदि नेपालमा आन्तरिक लेखा परीक्षण सम्बन्धी कार्य गर्नको लागि कस्तो व्यवस्था गरिएको छ भनेर संस्थागत व्यवस्था अन्तर्गत चाहिँ आलेप गर्नको लागि संघमा संघीय कोलिनिका छ जुन मलेनिका अन्तर्गत पर्दछ, महालेखा परीक्षकको कार्यालय अन्तर्गत पर्दछ। अनि त्यस्तै प्रदेश अन्तर्गत प्रदेश कोलिनिका रहेको छ जुन प्रदेश लेखा नियन्त्रक कार्यालय। यो नजुक किन होला, यहाँ कस्तो छ भन्नुहुन्छ भने अब तपाईहरु यो अफिसर हुने भनेर लागिरहनु भएका सम्पूर्ण साथीहरुलाई अलिकति अहिले संघ प्रदेश र स्थानीय तह भइसकेपछि यससँग सम्बन्धित विभिन्न लेखा सम्बन्धी काम गर्ने निकायहरू चाहिँ फेरिएका छन् र सबैमा फरक फरक रहेका छन्। त्यस अन्तर्गत संघमा संघ अन्तर्गतको जस्तै मलेनिका भन्छ यसलाई, संघको एउटा लेखा सम्बन्धी काम गर्ने एउटा सबैभन्दा सर्वोच्च निकाय भनेको मलेनिका महालेखा नियन्त्रक कार्यालय। अनि त्यस्तै प्रदेशको चाहिँ प्रदेश लेखा नियन्त्रक कार्यालय, मलेनिका होइन प्रदेश मलेनिका भन्न पाइँदैन, प्रदेश लेखा नियन्त्रक कार्यालय। त्यसै अन्तर्गत चाहिँ प्रदेश कोलिनिका कार्यालय पर्छ। प्रत्येक जिल्लाहरुमा अहिले जुन जुन कार्यालयहरू प्रदेश अन्तर्गत ट्रान्सफर भए ती कार्यालयहरू जस्तो उदाहरणको लागि भेटनेरी अस्पताल, अनि त्यस्तै कृषि ज्ञान केन्द्र, अनि त्यस्तै घरेलु तथा साना उद्योग विकास कार्यालय हो, यस्ता कार्यालयहरू प्रदेशमा हस्तान्तरण भएका छन्। अनि त्यस्तै स्थानीय अन्तर्गत स्थानीयमा यसरी कोलिनिका राख्न अलिकति असम्भव रहेको कारणले स्थानीय आलेपा शाखा छुट्टै खोलिएको हुन्छ र अहिले विज्ञापन यसभन्दा अघिल्लो विज्ञापनमा पनि तपाईहरुले देख्नुभयो स्थानीय तहमा आलेपामा काम गर्ने कर्मचारीहरू मागियो। त्यसरी चाहिँ एउटा लेखा परीक्षण गर्ने एउटा व्यवस्था छ। यो व्यवस्थालाई बुझ्नुपर्ने हुन्छ तपाईहरु। अनि महालेखा परीक्षण भनेको अन्तिम लेखा परीक्षण अलेप र मलेप भनेर सम्झिनुपर्छ। अलेप चाहिँ महालेखा कार्यालय, महालेखा परीक्षकको कार्यालय, महालेखा परीक्षकको कार्यालय। यसमा पनि महालेखा मलेपको कार्यालय मलेपको कार्यालय लाग्छ है। लेखा परीक्षण सम्बन्धी नेपालमा रहेको वर्तमान व्यवस्था, लेखा परीक्षण सम्बन्धी नेपालमा रहेको वर्तमानको व्यवस्था के रहेछ? अलेप महालेखा सबै कार्यालय जति पनि संघ प्रदेश र स्थानीय अन्तर्गतका कार्यालयहरू छन् ती सबै कार्यालयहरूमा अन्तिम लेखा परीक्षण अथवा बाह्य लेखा परीक्षण चाहिँ महालेखा परीक्षकको कार्यालयबाट सम्पन्न गरिन्छ। यसरी महालेखा परीक्षकको कार्यालयबाट सम्पन्न गर्नको लागि प्रत्येक वर्ष अब जुन एउटा आर्थिक वर्षको अन्तिम हुन्छ, आर्थिक वर्ष भनेको असार मसान्तमा अन्त्य हुन्छ, अन्त्य भइसकेपछि महालेखा परीक्षकको कार्यालयबाट डोर जाने गर्दछ। यसरी डोर जाने गर्दछ। डोर गइसकेपछि त्यो डोरले चाहिँ विभिन्न कार्यालयहरूमा खटिएर विभिन्न निकायहरूमा खटिएर महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्ने कार्य गर्दछ। यस अन्तर्गत सबैभन्दा तपाईहरुले जान्नुपर्ने कुरा कसले गर्छ भनेर जानिसकेपछि अरु कुरा चाहिँ अब संघमा तपाईको लेखा परीक्षण गर्ने भनेको पनि एउटै कुरा हो, प्रदेशमा गर्ने भनेको पनि एउटै कुरा हो र स्थानीयमा गर्ने भनेको पनि एउटै कुरा हो। कसरी एउटै कुरा हो भन्नुहुन्छ भने अब संघमा गर्ने भनेको संघीय आर्थिक कारोबारहरूलाई ठिकसँग राखिएको छ कि छैन, अभिलेख राख्दा लेखाका सिद्धान्त बमोजिम राखिएको छ कि छैन, कानुन ऐन नियमको परिपालना गरिएको छ कि छैन, अथवा त्यसरी लेखा राख्ने क्रममा कार्यदक्षता, प्रभावकारिता, नियमितता, औचित्यता, मितव्ययता, कार्यदक्षता, स्पष्टता, जवाबदेहिता त्यस्ता सिद्धान्त बमोजिम राखिएको छ कि छैन भनेर यसरी परीक्षण गर्नुलाई लेखा परीक्षण भनिन्छ। त्यही भएर सबैभन्दा पहिले तपाईहरुको सिलेबसमा छ विभिन्न जस्तै सार्वजनिक संस्थानहरुको लेखा परीक्षण भन्ला,
सरी सार्वजनिक लेखा संस्थानहरूको लेखा परीक्षण भन्ला, संघीय सरकारको लेखा परीक्षण भन्ला, स्थानीय सरकारको लेखा परीक्षण भन्ला, अनि त्यस्तै विभिन्न प्रदेशको लेखा परीक्षण भन्ला। जेको लेखा परीक्षण भने पनि लेखा परीक्षण बुझिसकेपछि हामीलाई त्यति गाह्रो चाहिँ हुँदैन। किन? लेखा परीक्षण भनेको जुन संगठनमा भएका कुराहरू छन् त्यो संगठनमा भएका कुराहरूलाई कानुन बमोजिम भए भएनन् अथवा कानुन बमोजिम सम्पन्न गरियो कि गरिएन भनेर यथार्थ रूपमा हिसाब किताब राख्नु अथवा अभिलेख राख्नुलाई लेखा परीक्षण राखेको हिसाब किताबलाई परीक्षण, जाँच, रुजु, चेक जाँच गर्नुलाई लेखा परीक्षण भनिन्छ। यसरी चाहिँ लेखा परीक्षण गर्ने क्रममा विभिन्न जस्तो यो आन्तरिक लेखा परीक्षणले के गर्छ भन्नुहुन्छ भने प्रतिवेदन चाहिँ केवल संगठनभित्र मात्रै सीमित गर्दछ। त्यो चाहिँ आन्तरिक लेखा परीक्षणको प्रतिवेदन संगठनभित्र मात्र सीमित गरिन्छ। अनि अन्तिम लेखा परीक्षणको प्रतिवेदन चाहिँ संगठन बाहिर अथवा नागरिकहरूका लागि स्पष्टसँग पारदर्शी ढङ्गबाट सबै नागरिकहरूलाई जानकारी दिने उद्देश्यले प्रकाशित गरिन्छ। तपाईँहरूले देख्नुहुन्छ महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन अस्ति भर्खर मात्र प्रकाशित भयो। त्यसरी चाहिँ जुन एउटा लेखा परीक्षण सम्बन्धी गर्ने व्यवस्था छ यो व्यवस्था भन्न खोजेको तपाईँहरूलाई लेखा परीक्षण सम्बन्धी व्यवस्था भन्यो भने यसरी चाहिँ लेख्ने हो। लेखा परीक्षण पढ्ने क्रममा तपाईहरुलाई एकदमै मैले भनिराखेको छु पटक पटक यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। किन भन्नुहुन्छ भने दुई ठाउँ छ तपाईहरुको, त्यही भएर यस सम्बन्धी कुराहरु बुझ्नुपर्ने हुन्छ। स्पष्टसँग तपाईहरुले बुझ्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। नोट पनि पढ्नु भयो होला कतिपय साथीहरुले। आज अलिकति कम साथीहरु उपस्थित हुनुभएको जस्तो लागिरहेछ, किन अब न्यू इयर पनि छ हैन, न्यू इयर लागिरहेको होला साथीहरुलाई। यसरी चाहिँ लेखा परीक्षण गर्ने। अब कानुनी व्यवस्था के छ त लेखा परीक्षण भनेर पनि तपाईहरुलाई सोधेको छ। कानुनी व्यवस्था के छ भनेर सोधेको छ। कानुनी व्यवस्थालाई हुन्छ है लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्था कानुनी व्यवस्था सबैभन्दा पहिला त तपाईहरुले देख्न सक्नुहुन्छ संविधानमा चाहिँ यसको कानुन स्पष्टसँग व्याख्या गरिएको छ। संविधानको भाग कति? भाग 22 धारा 240 मा यसको व्याख्या गरिएको छ। अनि 241 मा पनि व्याख्या गरिएको छ। महालेखा परीक्षकको संविधानमा उल्लेख गरिएको छ। अब संविधानमा उल्लेख गरिएको कारणले गर्दाखेरि यसलाई संवैधानिक अङ्ग, काम कर्तव्य संविधानमा उल्लेख गरियो, त्यो कारणले संवैधानिक अङ्ग पनि भनिन्छ। र संविधानमा के भनिएको छ भन्नुहुन्छ भने 5 वटा कुराहरूलाई उल्लेख गरिएको छ संविधानमा। काम कर्तव्य अधिकार तपाईहरुलाई कहिलेकाहीँ के सोधिन सक्छ भन्नुहुन्छ भने महालेखा परीक्षकको संवैधानिक व्यवस्था अनुरूप काम कर्तव्य अधिकारहरू उल्लेख गर्नुहोस् भनेर पनि क्वेशन आउन सक्छ। त्यसरी आयो भने संविधानमा जे छ त्यो चाहिँ जस्ताको तस्तै, अब केही तलमाथि त हुन सक्छ, तर सकेसम्म जस्ताको तस्तै लेख्ने प्रयास गर्नुपर्छ। अब कतिसम्म लेख्न सकिन्छ र तपाईहरुले त्यो घोक्ने, अब घरमा गएर मजाले संविधान हेरेर घोक्ने। अब त्यसमा खासै धेरै कुरा गरिएको छैन। एउटा के छ भने राष्ट्रपति, उपराष्ट्रपति, विभिन्न आयोगहरू र विभिन्न सरकारी कार्यालयहरूको महालेखा परीक्षकबाट के को आधारमा त भन्दा यहाँ सबै लेखेर मैले साध्य पनि भएन, मैले तपाईहरुलाई पढ्ने आइडिया मात्र दिने हो। प्रभावकारिता,
नियमितता, औचित्यता, अनि मितव्ययिता, अनि प्रभावकारिता, नियमितता, औचित्यता, मितव्ययिता, कार्यदक्षता। त्यहाँ के भनिएको छ भन्नुहुन्छ भने विभिन्न सरकारी कार्यालयहरू भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, व्यवस्थापिका संसद, होइन, विभिन्न जति पनि सरकारी कार्यालयहरू छन् ती सरकारी कार्यालयमा भएका सम्पूर्ण आर्थिक क्रियाकलापहरूको प्रभावकारिता, नियमितता, अनि औचित्यता, मितव्ययिता, अनि त्यस्तै कार्यदक्षता समेतको आधारमा परीक्षण गर्ने भनेर त्यहाँ चाहिँ सबैभन्दा पहिलो कार्य राखिएको छ। हो, यसरी कार्य लेख्दा यो चाहिँ तपाईँहरूले बुझ्नुभएको छ। तपाईँलाई क्वेसन चाहिँ कसरी आउँछ कहिलेकाहीँ भन्नुहुन्छ भने प्रभावकारिताको लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ, अथवा प्रभावकारिता अन्तर्गत लेखा परीक्षण गर्दा कस्ता कुराहरूलाई ध्यान दिनुपर्छ भनेर पनि के भन्नुभयो भने एकजना साथीले लेखा परीक्षणको अर्थ परिभाषा सहित लेखाउँदै पढाए हुन्थ्यो सर। होइन, यो टपिक चाहिँ मैले लेखा परीक्षणको परिभाषा सबै कुरा पढाएको टपिक यसभन्दा अघिल्लो टपिक्समा हेर्न सक्नुहुन्छ। र आज मैले केवल चाहिँ के व्यवस्था, यसभन्दा अगाडिको कुरा केही कुरा रिमाइन्ड गरिदिने र केही व्यवस्था सम्बन्धी कुराहरूलाई तपाईँहरूलाई फोकस गरिदिने प्रयास गरिएको छु। यसभन्दा अगाडि क्लास भइसकेको छ, तर यो सेकेन्ड पेपरमा भएको हुँदा चाहिँ अलिकति विशेष ध्यान दिउँ, अझै यसलाई अलिकति टाइम छुट्याउँ भनेर मात्र यो चाहिँ भइसकेको छ। सर, कानुनी र व्यवस्था एउटा हो कि फरक हो? नीतिगत र कानुनी भनेको एउटै हो, केही फरक होइन। त्यहाँ लेख्न भन्नुभयो नीतिगत, अब कहिलेकाहीँ नीतिगत समस्या भनेर लेखिन्छ, कहिलेकाहीँ कानुनी समस्या भनेर लेखिन्छ। त्यो कारणले समस्या अथवा व्यवस्था भनेको कानुन र नीतिगत भनेको एउटै हो, त्यसमा केही फरक पर्दैन। ल, यसरी चाहिँ प्रभावकारिता भनेको प्रभावकारी ढङ्गबाट कारोबार गरिएको छ कि छैन, त्यसको प्रभावकारिता अभिवृद्धि हुन सकेको छ कि छैन भनेर प्रभावकारिता चेक गर्ने। नियम बमोजिम भएको छ कि छैन, यदि कारोबार गर्ने क्रममा नियम बमोजिम गरिएको छ कि छैन भनेर पनि जान्नुपर्ने हुन्छ। अनि त्यस्तै औचित्यता भनेको त्यो कार्य गर्नको लागि यो ठिक थियो कि थिएन, अथवा राम्रो थियो कि थिएन, यसले उचित थियो कि थिएन भनेर पनि यसलाई चाहिँ उल्लेख गर्न सक्नुहुन्छ औचित्यतालाई। अनि मितव्ययिता भनेको सकेसम्म कम मूल्यमा गरियो कि गरेन, अर्थात् जस्तै मितव्ययिता भनेको के हो भन्नुहुन्छ भने खरिद गर्दा कममा अनि लिलाम गर्दा बढी मूल्यमा। ल, चाहिँ दुईटा कुरा हुन्छ। खरिद गर्ने क्रममा कम मूल्यमा खरिद गरियो कि गरिएन, अथवा कुनै पनि वस्तु तथा सेवाको खरिद गर्दा सकेसम्म कम मूल्यमा गरियो कि गरिएन, अथवा वस्तु तथा सेवाको लिलाम बिक्री गर्दा बढी मूल्यमा गरियो कि गरिएन भनेर चेक गर्नलाई नै मितव्ययिता भनेर भन्ने गरिन्छ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो तपाईहरुलाई मितव्ययिता। त्यही भएर सार्वजनिक खरिद ऐन 2063 यसो हेर्नुभयो भने तपाईहरुले के पाउनुहुन्छ त्यहाँ भन्नुहुन्छ भने सार्वजनिक खरिद ऐनको प्रस्तावनामा के लेखिएको छ भन्दा सार्वजनिक निकायबाट गरिने सार्वजनिक खरिदलाई व्यवस्थित, वैज्ञानिक एवं मितव्ययी तवरले सञ्चालन गर्नको लागि यो ऐन वाञ्छनीय रहेको हुँदा जारी गरिएको छ भनेर उल्लेख गरिएको छ। त्यो कारणले गर्दाखेरि मितव्ययिता भनेको यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो र मितव्ययी भएन भने कुनै पनि कार्य गर्दा मितव्ययी हुन सकेन भने त्यसले चाहिँ अलिकति गाह्रो गर्दछ। अनि कार्यदक्षता भनेको कम साधन स्रोतमा अधिकतम उत्पादकत्व हासिल गर्ने गरेर अथवा काम गर्ने क्रममा राम्रोसँग अथवा दक्षता अभिवृद्धि हुने गरेर काम गरियो कि गरिएन भनेर पनि
चेक जाँच गर्ने गरिन्छ। त्यही भएर सबैभन्दा मैले सुरुतिर पढाउँदा पनि भनेको थिएँ, यसलाई सिद्धान्त पनि भन्छ। यसका अलावा सिद्धान्तहरू धेरै छन्। प्रतिवेदनको सिद्धान्त, त्यस्तै स्पष्टताको सिद्धान्त, अनि त्यस्तै कानुनी सिद्धान्त, विभिन्न सिद्धान्तहरू छन्। यसका अलावा यो पनि सिद्धान्त नै हो। यसका आधारमा नै हामीले लेखा परीक्षण गर्ने गर्दछौँ भनेर तपाईँहरूले जान्नुपर्ने हुन्छ। र तपाईँहरूलाई 240 मा व्यवस्था गरेको छ महालेखा परीक्षकको भाग 22 को अन्तर्गत। अनि 241 मा काम कर्तव्य अधिकार भनेर व्यवस्था गरिएको छ। काम कर्तव्य अधिकारमा सबैभन्दा पहिलो कार्य भनेको सरकारी कार्यालयहरूका सम्पूर्ण सरकारी कार्यालयहरूमा लेखा परीक्षण गर्ने भनेर व्यवस्था गरिएको छ है त। त्यसरी सम्झिने, सरकारी भनेर सरकारी भनेर सम्झे भइहाल्यो। यहाँ सबै लेख्न सम्भव हुन्न सरकारी कार्यालयहरू। अनि 50% भन्दा बढी शेयर भएका सार्वजनिक संस्थानहरूमा आवश्यकता बमोजिम लेखा परीक्षण सम्बन्धी कार्य गर्नको लागि आवश्यकता बमोजिम विभिन्न कुराहरूको जानकारी गराउने अथवा आवश्यकता बमोजिम विभिन्न परामर्श तथा सल्लाह सुझाव दिने कार्य चाहिँ अर्को कार्य हुन सक्छ। जुन भाग 241 मा स्पष्टसँग व्याख्या गरिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ त्यहाँनिर। र यो चाहिँ अब तपाईहरुलाई मैले देखेको चाहिँ एकदमै मजाले पढ्नुभयो र यो कण्ठ गर्नुभयो भने तपाईहरुलाई लेखा परीक्षण सम्बन्धी जुन क्वेशन आउँदा पनि यसले केही न केही हेल्प चाहिँ गर्नेछ। हेल्प गर्ने हुँदा तपाईहरुले अनिवार्य रूपमा यो चाहिँ अनिवार्य रूपमा संविधानमा गएर हेर्नु होला। यसमा तपाईहरुलाई यो पढिसकेपछि दुई ठाउँ भएको हुनाले एक ठाउँ न एक ठाउँ क्वेशन एक ठाउँ त कन्फर्मै आउँछ, कन्फर्मै छ। फोर्थ पेपरमा त तपाईहरुलाई 10 नम्बरको क्वेशन त यसबाट कुनै पनि हालतमा आउँछ र सेकेन्ड पेपरमा पनि कहिलेकाहीँ आउन सक्ने सम्भावना रहेको कारणले गर्दा यो एकदमै इम्पोर्टेन्ट छ। अब 50% भनेको अब विभिन्न सरकारका सार्वजनिक संस्थानहरू छन्। 50% मैले अस्ति वित्तीय बजेट पढाउँदा अलिकति पढाएको थिएँ कुरा। वित्तीय बजेट भनेको के हो? कुनै पनि सार्वजनिक संस्थानहरूका लागि लगानी गर्नको लागि छुट्याइएको बजेटको एक अंश पनि वित्तीय बजेट हो, ऋणको साथसाथै हो। त्यसरी स्थापित भएका राज्यका जति पनि सार्वजनिक संस्थानहरू छन् ती सार्वजनिक संस्थानहरूको लेखा परीक्षण गर्ने क्रममा त्यहाँ अपनाउनु पर्ने सिद्धान्त, त्यहाँ कसरी लेखा परीक्षण नियुक्ति गर्ने, कस्तो लेखा परीक्षक, कस्तो योग्यता भएको लेखा परीक्षक नियुक्ति गर्ने भनेर पनि यस जुन महालेखा परीक्षकको कार्यालयबाट विभिन्न सल्लाह सुझाव तथा परामर्शहरू दिइने गरिन्छ भनेर स्पष्टसँग तोकिएको छ। अनि त्यस्तै अर्को व्यवस्था के गरिएको छ भन्नुहुन्छ भने विभिन्न सरकारी कार्यालय वा आफ्नो कार्यक्षेत्रभित्र परेका सम्पूर्ण निकायहरूमा भए गरेका सम्पूर्ण आर्थिक क्रियाकलापहरूको आवश्यकता बमोजिम अथवा चाहेको खण्डमा जुनसुकै बखत महालेखा परीक्षकको कार्यालयबाट कागजात झिकाउन सकिनेछ अथवा लेखा सम्बन्धी कागजातहरूलाई झिकाउन सक्ने व्यवस्था छ भनेर स्पष्टसँग उल्लेख गरिदिएको छ। अब तपाईहरुले कुनै पनि सरकारी कार्यालयमा महालेखा परीक्षकको कार्यालयबाट जुनसुकै बखत अब तपाईहरु जाहेर हार गइसकेपछि महालेखा परीक्षकबाट कुनै कागजात माग्यो भने तपाईहरुले स्पष्ट रूपमा दिनुपर्ने हुन्छ। र एक्चुअली मैले यहाँ पढ्न चाहे सेकेन्ड पेपरको कुन इकाइमा छ यो सर भनिदिनु भन्नुभयो। युनिट 4 मा छ व्यवस्थापनतिर नोट कसरी पढ्दा प्रिपेयर गर्ने एउटा पनि पाएको छैन सर मैले भन्नुभयो। ए नोट त पाइन्छ, तपाईहरुलाई समस्या भएन। नोट चाहिँ यो एप्सबाट होइन कि loksevagyaan.com मा जानुभयो र त्यहाँ आफ्नो युजर आइडी राख्नुभयो अथवा पासवर्ड राख्नुभयो भने त्यहाँबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। नोट loksevagyaan.com मा जानुपर्छ नोट लिनको लागि। नोट आइसकेको छ सबै टपिकको, तपाईहरुले अब कति लिनुभयो कति लिनुभयो हैन। नोट चाहिँ मजाले पढ्नुहोस् हैन। नोट अब एक्जाम पनि नजिकै छ
यसरी चाहिँ विभिन्न सरकारी कार्यालयहरूमा आफ्नो कार्यक्षेत्र जुन आफ्नो कार्यक्षेत्र बच्च त्यो कार्यक्षेत्रमा परेको ठाउँमा जुनसुकै बखत जुनसुकै बखत चाहिँ उसले महालेखा परीक्षकले कागजातहरू झिकाउन सक्नेछ भनेर पनि उल्लेख गरिएको छ। अनि 4 मा पनि व्यवस्था गरिएको छ, प्रतिवेदन सम्बन्धी व्यवस्था छ। अब महालेखा परीक्षकको प्रतिवेदन चाहिँ जुन राष्ट्रपति समक्ष पेश गरेर अथवा राष्ट्रपति मार्फत चाहिँ संसदमा पेश गर्नुपर्ने। किन संसदमा पेश गर्नुपर्ने छ भनेर बुझ्नु होला। किन भन्दा जुन एउटा सार्वभौम सत्ता सम्पन्न अथवा जुन सार्वभौम सत्ता सम्पन्न अधिकार सम्पन्न नागरिकहरू छन् ती नागरिकहरूले तिरेको करबाट राज्य सञ्चालन हुने हो। राज्य सञ्चालन हुने बखतमा विभिन्न भएका आर्थिक गतिविधिहरूलाई यथार्थ रूपमा जान्न पाउने अधिकार राज्यका नागरिकहरूको हुन्छ हो। त्यसरी चाहिँ राज्यका नागरिकहरूले अधिकार सुसूचित हुन पाउने अधिकारलाई सुनिश्चित गर्नको लागि यसरी चाहिँ जुन महालेखा परीक्षकले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन चाहिँ संसदमा राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले संसदमा लग्ने एउटा प्रावधान संवैधानिक प्रावधान छ। त्यसको प्रमुख उद्देश्य भनेको के हो भन्नुहुन्छ भने राज्यका जति पनि नागरिकहरू छन् ती नागरिकहरूलाई आफ्नो देशमा भएको अथवा आफ्नो राज्यमा सञ्चालन भएका आर्थिक गतिविधिहरूको बारेमा यथार्थ रूपमा जानकारी दिने र ती जानकारीहरू पाइसकेपछि नागरिकहरूले आफ्नो सेटिस्फाई आफूले तिरेको करको अथवा आफूले बुझाएको राज्यले करको त्यसरी जानकारी प्राप्त गर्नको लागि एउटा यो संवैधानिक व्यवस्था राखिएको हो भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। यसरी महालेखा परीक्षकको तपाईहरुले संविधानमा गएर पढ्नु होला। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। अब संविधानमा भएको कुरा यहाँ सबै लेखा साध्य हुँदैन, किन भन्दा संविधानमै छ, तपाईहरु सबैसँग संविधान पनि छ। पढ्ने मान्छेले संविधान र योजना राष्ट्रिय योजना आयोगले निकालेको जुन आधारभूत छ योजनाको यो सबैभन्दा महत्त्वपूर्ण ठानिन्छ पढ्नको लागि हो। त्यो कारणले गर्दाखेरि योजना चाहिँ तपाईहरुले जसरी पनि पढ्नुपर्ने हुन्छ। यदि साच्चै एकदमै एक्सिलेन्ट हुने हो भने योजना एकदम इम्पोर्टेन्ट कुरा हो है। लाग्छ है। अब अर्को व्यवस्था के छ भन्नुहुन्छ भने कहिलेकाहीँ सम्झ सक्छ तपाईहरुलाई महालेखा परीक्षकको स्थापना कहिले भयो अथवा यो व्यवस्था अन्तर्गत अब महालेखा परीक्षकको व्यवस्था पढ भनेको हुनाले स्थापना पनि भन्नुपर्ने 2016 सालमा स्थापना हो। महालेखा परीक्षकको स्थापना 2016 साल है। 2016 सालमा महालेखा परीक्षकको स्थापना भयो। अनि त्यस्तै अहिले हाल चाहिँ नेपालमा संविधान जारी भए पश्चात पहिला चाहिँ लेखा परीक्षण ऐन 2048 थियो। पहिला लेखा परीक्षण ऐन 2048 थियो र अहिले चाहिँ लेखा परीक्षण ऐन 2075 आयो। लेखा परीक्षण ऐन 2075 यो एकदमै इम्पोर्टेन्ट कुरा हो। लेखा परीक्षण ऐन 2075 एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईहरुले त्यहाँबाट पनि क्वेशन भित्र पढ्नुभयो भने त्यहाँ सम्पूर्ण कुराहरु पाउनुहुन्छ र अहिले पढ्न त को लागि दुखै छैन। तपाईहरु इन्टरनेटमा हुनुहुन्छ, मजाले आफूले डाउनलोड गर्न सक्नुहुन्छ। एकपटक चाहिँ लेखा परीक्षण ऐन 2075 चाहिँ डाउनलोड गरेर सर हेर्नुभयो भने एकदम सहजता हुन्छ तपाईहरुलाई। र यसमा भन्न खोजेका कुराहरु चाहिँ तपाईहरुलाई एक्जाममा जस्तै के भन्छ भन्नुहुन्छ भने एक्जाममा औचित्यताको आधारमा लेखा परीक्षण गर्नाले के बुझ्नुहुन्छ? औचित्यताको आधारमा लेखा परीक्षण गर्दा लेखा परीक्षकले कस्ता कस्ता कुराहरूलाई ध्यान दिनु पर्ला भनेर पनि उल्लेख गर्न सक्छ हो। त्यसरी उल्लेख गर्यो भने तपाईहरुलाई अब कसरी गर्ने अथवा कसरी आफ्नो परफर्मेन्स देखाउने भनेर सबै कुरा आफूलाई नआउन सक्छ। त्यो लेखा परीक्षण ऐनमा एकचोटी सर हेरिदिनु भयो भने नियमितताको आधार भनेको के हो र नियमितताको आधार गर्दा कस्ता कस्ता डकुमेन्टहरूलाई अथवा कस्ता कस्ता लेखा सम्बन्धी कुराहरूलाई लेखा परीक्षण गरिन्छ। अनि त्यस्तै औचित्यताको आधारमा कस्ता कस्ता कुराहरूलाई लेखा परीक्षण गरिन्छ। अनि त्यस्तै मितव्ययिताको आधार भनेको के हो? मितव्ययिताको आधारमा लेखा परीक्षण कसरी गरिन्छ? लेखा परीक्षण गर्दा कस्ता पूर्व तयारी अथवा सावधानीहरू अपनाउनु पर्ने हुन्छ र लेखा परीक्षण गर्ने कार्यलाई व्यवस्थित र वैज्ञानिक बनाउनको लागि नेपालमा कस्ता महालेखा परीक्षकले कस्ता कार्य गर्दै आएको छ
भन्ने कुरा चाहिँ तपाईहरुले यसमा स्पष्टसँग पाउन सक्नुहुन्छ। त्यो कारणले लेखा परीक्षण चाहिँ अलि राम्रोसँग पढ्नु होला। अब एन पढ्ने कुरा त तपाईहरुलाई थाहा छ, प्रस्तावना सबैभन्दा लेखा परीक्षण ऐनको सबैभन्दा 75 मा प्रस्तावना पढ्नु भने लेखा परीक्षण सम्बन्धी कानुनलाई समयानुकूल बनाउन वाञ्छनीय रहेको हुनाले लेखा परीक्षण ऐन 2075 जारी गरिएको छ भनिएको छ। त्यसमा त्यसपछि अन्य व्यवस्थाहरू परिभाषाहरूका व्यवस्था छन्, जस्तै लेखा परीक्षण भनेको के हो, तोकिएको अधिकारी भनेको के हो, कार्यालय प्रमुख भनेको के हो भनेर यस्ता कुराहरू चाहिँ तपाईहरुले नेपाल सरकार अथवा प्रदेश सरकार, स्थानीय सरकार पहिला चाहिँ यो किन परिवर्तन गरियो भन्नुहुन्छ भने पहिला 48 थियो, 48 मा पनि कुराहरू सबै थिए, तर संविधान जारी भए पश्चात तपाईहरुको जुन संविधानमा देख्नुभयो भने एउटा व्यवस्था गरियो, राज्यको पुनर्संरचना भयो, संघ प्रदेश र स्थानीय गरेर संघ प्रदेश र स्थानीय गरेर विभिन्न निकायमा विभाजन गरियो। विभाजन गरे पश्चात अब संघ प्रदेश र स्थानीय निकायहरुमा तपाईहरुलाई अब जुन लेखा परीक्षण गर्नको लागि कानुनको आवश्यकता पर्दछ। कानुनको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि लेखा परीक्षण ऐन 2075 लाई जारी गरियो। अनि त्यस्तै अब यसको साथसाथै लेखा सम्बन्धी लेखा वित्त उत्तरदायी आर्थिक कार्यविधि तथा उत्तरदायी आर्थिक कार्यविधि तथा लेखा उत्तरदायी ऐन 2076 यो पनि अहिले जुन बनिसकेको छ, यो 2076 ऐन यो पनि एकदमै महत्त्वपूर्ण छ। तपाईहरुलाई पढ्नुपर्ने लेखा परीक्षणको बारेमा त्यहाँ लेखा परीक्षण परिच्छेद 8 मा यसको परिच्छेद 8 मा लेखा परीक्षण सम्बन्धी व्यवस्था गरिएको छ। त्यो लेखा परीक्षण सम्बन्धी व्यवस्थालाई एकपटक राम्रोसँग हेर्नुभयो भने यहाँ चाहिँ विभिन्न कुराहरू पाउनुहुन्छ र यसैको नियमावली चाहिँ बनेको छैन। अब आर्थिक कार्यविधि नियमावली, यो नियमावली चाहिँ आर्थिक कार्यविधि 2064 नै छ अहिले। पहिला आर्थिक कार्यविधि ऐन 2055 थियो, तपाईहरुले देख्नु भएको थियो, 55 थियो हो। 55 लाई खारेज गरेर यो पनि संघीयता आइसकेपछि संघीयताको कार्यान्वयन गर्नको लागि 55 लाई खारेज गरिसकेपछि 2076 आयो आर्थिक कार्यविधि तथा लेखा उत्तरदायी ऐन 2076। तपाईहरुले यसो युट्युबमा नेटमा सर्च गर्नुभयो भने यो ऐन पनि प्राप्त गर्न सक्नुहुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। हेर्नुस्, यो ऐन पनि एकदमै महत्त्वपूर्ण छ, जुन लेखाको दृष्टिकोणले र लेखा सम्बन्धी कार्य गर्नको लागि यो ऐनले पनि तपाईहरुलाई विभिन्न कुराहरूलाई सघाउँछ। र मैले त अझ के भन्छु भन्नुहुन्छ भने तपाईहरुलाई फोर्थ पेपरमा बजारमा त्यति राम्रा पुस्तकहरू नपाइरहेको अवस्थामा यस्ता कुराहरूलाई यी आर्थिक कार्यविधि ऐन 2000 उत्तरदायी ऐन 2076 अनि लेखा निर्देशिका 2073 त्यस्ता कुराहरू चाहिँ डाउनलोड गरेर पढ्नुभयो भने चाहिँ एकदम आधिकारिक कुरा, जस्तै लेखा परीक्षण ऐन 2075 यो पढ्नुभयो भने अब लेखा परीक्षण सम्बन्धी अरु कुरा पढ्नु पर्दैन तपाईहरुलाई। सोध्ने भनेको यहीबाट, अब ऐनबाट नआएका कुरा त बाहिरबाट आउन सक्ने कुरा भएन। अनि आर्थिक कार्यविधि नियमावली यसको नियमावली नबनिसकेको हुनाले नबन्दासम्मको लागि यही नियमावली लागू भइरहेको छ, आर्थिक कार्यविधि नियमावली 2064 हो। यसरी चाहिँ एउटा लेखा परीक्षण सम्बन्धी व्यवस्था छ। यसका अलावा अन्य ऐनहरु पनि हुन्छन्, सालबसाली ऐनहरु र विभिन्न निर्देशिकाहरू, अनि त्यस्तै महालेखा परीक्षकको कार्यालयबाट जारी गरेका विभिन्न कार्ययोजनाहरू, त्यस्ता कुराहरूलाई पनि तपाईहरुले पढ्न सक्नुहुन्छ। यसरी पढियो भने लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्था भनेको अब तपाईलाई लेखा परीक्षण सम्बन्धी नेपालमा कानुनी व्यवस्था के छ भनेर क्वेशन आउँदैन। आउँछ क्वेशन कसरी भन्नुहुन्छ भने लेखा परीक्षण गर्नको लागि लेखा परीक्षण ऐन 2075 बमोजिम औचित्यताको आधारमा लेखा परीक्षण गर्दा कस्ता कस्ता कुराहरूलाई ध्यान दिनु पर्ला, अथवा नियमितताको आधारमा लेखा परीक्षण गर्दा कस्ता कस्ता कुराहरूलाई ध्यान दिनु पर्ला, त्यसरी क्वेशन आउँछ हेर्नु साथीहरु।
यो चाहिँ तपाईहरुले एकदम कन्फिडेन्स भएर पढ्नु होला र क्वेशन आउँदाखेरि तपाईहरुलाई लेखा परीक्षण भन्ने हुनाले के बुझ्नुहुन्छ लेखा परीक्षण एन 2075 मा भएको व्यवस्था लेख्नुहोस् अथवा लेखा परीक्षण सम्बन्धी कार्य गर्नको लागि महालेखा परीक्षकको संवैधानिक व्यवस्थालाई संक्षेपमा उल्लेख गर्नुहोस् काम कर्तव्य अधिकारहरूलाई लेख्नुहोस् भनेर 5 नम्बरमा आउन सक्छ 5 भनेको अगाडि 5 पछाडि 5 भनेर यो चाहिँ एकदमै सम्झिनु होला र तपाईहरुलाई यो थ्योरी लेख्ने कुरा हुँदैन एन बाट क्वेशन आयो भने अनावश्यक कुरा लेखेर टाइम खर्च गर्ने कुरा हुँदैन आफूले जे पढिएको छ त्यही लेख्ने अनावश्यक लेखेर मार्क्स आउने पनि होइन भाग धारा त्यस्ता कुराहरु लेख्नु पर्छ धेरै डिफिकल्ट क्वेशन भयो सर भन्नु भएको छ अब डिफिकल्ट त क्वेशनै डिफिकल्ट सबै डिफिकल्ट आउँछ तपाईहरुलाई गाह्रै हुन्छ क्वेशन चाहिँ किन भन्दाखेरि अहिलेसम्म तपाईहरुले कत पेपर पनि दिनुभएको छैन एक्जाम नयाँ हो र यसका विभिन्न सिटहरु पनि पाउँदैन तपाईहरुलाई जुन तपाईहरु एकदमै उत्सुकता जगाउनु भयो अथवा मैले केही प्र्याक्टिस गर्न पाए हुन्थ्यो भन्नु भयो भने मैले 1-2 सेट चाहिँ क्वेशन चाहिँ तपाईहरुलाई सेट बनाएर राखिएको छ 2 सेट जति क्वेशन चाहिँ तपाईहरुलाई क्वेशन गर्नको लागि एन्सर गर्नको लागि चाहिँ मैले उपलब्ध गराइदिन्छु र त्यो चाहिँ यो जहाँबाट हामीले डकुमेन्टहरु लिनुहुन्छ तपाईहरुले अथवा जहाँबाट तपाईहरुले पीडीएफ डाउनलोड गर्नुहुन्छ त्यहाँबाट पीडीएफ डाउनलोड गरेर चाहिँ आफूले घरमा एक्सरसाइज गर्नुहोस् र मैले कस्तो गर्न सक्छु भनेर अब एउटा आफ्नो क्यापासिटी चेक गर्नुहोस् क्यापासिटी चेक गरिसकेपछि अब हामी छँदै छौं अब कहिलेकाहीँ हामीलाई त्यही पीडीएफ मा राखिदिएर पनि तपाईहरुले देखाउन सक्नुहुन्छ र मेसेन्जरमा पनि देख्न सक्नुहुन्छ सबभन्दा ठुलो कुरो भनेको साथी हो अब जति जे भए पनि पढ्ने भनेको तपाईहरुले कति एक्सरसाइज गर्नुभयो भन्नेसँग एकदमै सरोकार राख्दछ अब लेखा परीक्षण मैले पढाउँदै गइरहेको छु अब विद्यार्थीले कस्तो गर्छ भन्नुहुन्छ भने लेखा परीक्षण राम्रोसँग बुझ्या छ मैले अस्ति नि पढाए लेखा परीक्षण अब त्यही लेखा परीक्षण चाहिँ सार्वजनिक संस्थानको लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ अथवा सार्वजनिक संस्थानहरुमा के कसरी लेखा परीक्षण गर्न सकिन्छ कस्तो व्यवस्था छ नेपालमा भनेर आइदियो भने केही न केही लेखा परीक्षणै गर्नु यसभन्दा अघिल्लो क्वेशन एकचोटी न्याय सेवाको तपाईहरु पनि कोही हुनुहुन्छ होला के भइदियो भन्नुहुन्छ भने आय लेखा परीक्षण भनेर आयो आय लेखा परीक्षण अब आय लेखा परीक्षण भनेको त जसले कर लेखा परीक्षण राम्रोसँग बुझेको त किताबहरुमा कर लेखा परीक्षण भनेर भएको पाइन्छ अब कर लेखा परीक्षण र आय लेखा परीक्षण कुरो एउटै हो कारण के हो भन्नुहुन्छ भने कर भनेको पनि आय हो र मात्र त्यहाँ के फरक थियो भने गैर कर र कर हो कर र गैर करका राजस्वहरू राज्यलाई जति पनि सम्पत्ति जुन आम्दानीहरु सञ्चित कोषमा बाँधिनी गरेर प्राप्त हुन्छन् ती सञ्चित कोषहरुलाई राम्रोसँग अथवा स्पष्टसँग आम्दानी बाँधियो कि बाँधिएन स्रोतहरु कस्ता थिए आम्दानी हुने जस्तो करका दरहरु अथवा करका विभिन्न सिद्धान्तहरु हुन्छन् तिर्न सक्ने मात्र लिने क्षमता हुने क्षमताबाट मात्र उठाउन सक्ने हैन प्रगतिशील कर त्यस्ता विभिन्न करका सिद्धान्त त्यो करका सिद्धान्त बमोजिम उठाइयो कि उठाएन भनेर सम्पूर्ण राज्यको जति पनि सार्वजनिक आय छ त्यसको लेखा परीक्षण गर्नुलाई आय लेखा परीक्षण भनिन्छ भनेर जसले बुझ्यो अब तपाईहरुले बुझ्नु पर्छ कहाँनिर भने जे लेखा परीक्षण आए पनि यो लेखा परीक्षण भन्ने कुरालाई स्पष्ट बुझिसकेपछि अनि जे अगाडि थपिन्छ त्यसैको लेखा परीक्षण गर्ने कहिलेकाहीँ खर्च लेखा परीक्षण विनियोजन लेखा परीक्षण भन्ला कहिलेकाहीँ आय लेखा परीक्षण भन्ला कहिलेकाहीँ राजस्व लेखा परीक्षण भन्ला कहिलेकाहीँ वैदेशिक ऋण लेखा परीक्षण भन्ला आयोजना लेखा परीक्षण भन्ला जे भने पनि यो लेखा परीक्षण भन्ने कुरा एकदमै कुनै पनि संगठनमा भए गरेका आर्थिक क्रियाकलापहरूलाई ठीक ढंगबाट राखिएको छ कि छैन अथवा लेखा राख्दा लेखाका सिद्धान्त बमोजिम कानून सम्बद्ध तवरबाट वित्तीय अनुशासन हुने गरेर राखिएको छ कि छैन भनेर अधिकार प्राप्त अधिकारी वा निकायबाट गरिने परीक्षण चेक जाँच रुजुलाई लेखा परीक्षण भनिन्छ भनेर त पढिसकिएको छ हो अब चाहिँ आय भने पनि त्यही हो राज्यलाई जति पनि आय स्रोत कर र गैर कर बापत प्राप्त हुने रकमहरु छन् ती रकमहरुलाई व्यवस्थित तवरले संकलन गरिएको छ कि छैन
करका सिद्धान्त बमोजिम राजस्व सङ्कलन गरिएको छ कि छैन, राजस्व सङ्कलन गर्दा स्पष्ट एवं पारदर्शी ढङ्गबाट गरिएको छ कि छैन, अथवा राजस्व प्रशासनमा कमी कमजोरी गरिएको छ कि छैन भनेर अधिकार प्राप्त निकाय वा अधिकारीबाट गरिने चेक जाँच, परीक्षण, रुजु तथा विभिन्न चेक जाँचहरूलाई के भनिन्छ, आय लेखा परीक्षण भनेर भनिन्छ भनेर जसले लेख्नुभयो उहाँहरूलाई स्पष्टसँग जानकारी हो। अब त्यसैका उद्देश्य र महत्त्व भनेका समस्याको कुरा भएन, उद्देश्य र महत्त्व भनेका लेखा परीक्षणका उद्देश्य र आयका लेखा परीक्षणका उद्देश्य त्यति फरक हुँदैन। किन? लेखा परीक्षणले समग्र सबै कुराको हेर्ने भयो, आय खर्च व्यय सबै कुराको हेर्ने भयो र आयले आयको मात्र हेर्ने हो, त्यो आयकालाई मात्र जोडेर अथवा राजस्वलाई मात्र जोडेर लेख्न सक्नुभयो भने एकदमै एक्सिलेन्ट कुरो चाहिँ यसरी बुझ्नुपर्छ। ल एकजनाले के भन्नुभयो, सर सम्भवतः क्वेसन सेट गरेर राखिदिनु पर्यो प्र्याक्टिसको लागि। हुन्छ, क्वेसन सेट गरेर राखिदिनुहोस्, मैले तपाईँलाई क्वेसन सेट चाहिँ उपलब्ध गराउँछु। मैले अहिले यो क्लास सकिसकेपछि तपाईँलाई यो पिडिएफमा डाउनलोड गरिदिन भन्छु। त्यसरी चाहिँ गर्नुभयो भने बल्ल एउटा चाहिँ आफ्नो ओए बन्छ। हेर्नुहोस्, आफू कहाँनिर छु, मैले जति पढेँ पनि आफूले लेख्न सक्छु कि सक्दैन भनेर पढ्नुपर्ने हुन्छ। विद्यार्थीले के गर्छ भन्नुहुन्छ भने पहिलो क्वेसन, हरेक पहिलो क्वेसनलाई 25 मिनट टाइम छुट्याउँछ, लास्टको क्वेसनलाई 5 मिनट टाइम हुन्छ। क्वेसन गर्दै जाँदाखेरि 5 मिनट टाइम हुन्छ। अब यसरी यो क्वेसनलाई पनि 15 मिनट छुट्याउने, यो क्वेसनलाई पनि 15 मिनट छुट्याउने टाइम जबसम्म सिर्जना गरिँदैन तबसम्म पास गर्न एकदमै गाह्रो छ। यो कतिखेर मात्र हुन्छ यस्तो केस भन्नुहुन्छ भने जतिखेर हामीले घरमा मजाले अध्ययन गर्छौँ अथवा मजाले रिटर्न स्केल चाहिँ मजाले एकदम क्वेसन गर्ने अथवा जतिखेर एउटा रिफिल एक दिनमा एउटा रिफिल सक्छौँ त्यतिखेर मात्र तपाईँहरूले यो मेथडमा अथवा यहाँनिर आएर क्वेसन गर्न सक्नुहुन्छ। यहाँनिर जतिखेर आउनुहुन्छ त्यतिखेर तपाईँहरूले असफल भन्ने कुरा कमै हुनुहुन्छ। त्यही भएर असफलताको एउटा कडी भनेको के भने घरमा अत्याधिक रिटर्न लेखेको लेखी भनेको क्वेसन गरे क्वेसन गरिसकेपछि त्यसलाई मैले कति लेख्दाखेरि कति टाइममा कति लेख्न सक्छु। लेख्नु त मान्छे एउटा टपिक लेखा परीक्षण भयो भने तपाईँको 50 मिनट पनि लेख्न सकिन्छ होइन। अब विभिन्न कुराहरू, अब जस्तै लेखा परीक्षण भन्ने शब्दमा 1 घन्टा 2 घन्टा पनि बोल्न सक्यो, लेख्न सक्यो, तर त्यसको स्तरीयता के हो अथवा त्यसले मागेको कुरा के हो भनेर यसरी चाहिँ ठ्याक्क 15 मिनटमा जे छ कुरा त्यो कुरालाई दिन सकियो भने त्यो कुरा नै सबभन्दा ठुलो कुरा हो। जानेर मात्र हुँदैन साथी, प्रेजेन्टेसन, हाउ टु प्रेजेन्ट, कसरी प्रेजेन्टेसन गर्ने अथवा कसरी प्रस्तुतिकरण गर्ने भन्ने कुरा सबैभन्दा ठुलो कुरो हो। इक्जाम पोइन्ट अफ भ्यू, इक्जामको दृष्टिकोणले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हाउ टु प्रेजेन्टेसन। त्यही भएर मैले भन्दै आएको छु र अब वर्तमान अवस्थामा कसरी कार्य भइरहेको छ
लेखा परीक्षण प्रतिवेदनले के भन्छ भन्ने कुरालाई चाहिँ अलिकति हामीले केही व्याख्या गर्ने प्रयास गर्नेछौँ। जस्तो एउटा क्वेसन मैले तपाईँहरूलाई लेखाउन गइरहेको छु। लेखा परीक्षण नेपालमा लेखा परीक्षण नेपालमा लेखा परीक्षण सम्बन्धी विभिन्न समस्याहरूले गर्दै नेपालमा रहेका लेखा परीक्षण सम्बन्धी समस्याहरू उल्लेख गर्दै समस्या समाधानका गर्दै समस्या समाधानका उपायहरू लेख्नुहोस्। सोधिन सक्छ। जस्तै अर्को क्वेसन के आउन सक्छ भन्नुहुन्छ भने लेखा परीक्षण भन्नाले के बोल्नुहुन्छ? लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ? लेखा परीक्षणको महत्त्व उल्लेख गर्दै स्थानीय तहमा के कसरी लेखा परीक्षण गरिन्छ उल्लेख गर्नुहोस्। भनेर अब दुईटा क्वेसनलाई एकै ठाउँ हुने गरेर मैले एउटा एन्सर आज तपाईँहरूले लेख्न सिकाउँछु। सबभन्दा ठुलो कुरो त अब एन्सर कसरी लेख्ने भन्ने कुरा पनि ठुलो कुरा हुन्छ। यसरी चाहिँ दुईटा क्वेसनलाई नेपालमा लेखा परीक्षण सम्बन्धी रहेका विभिन्न समस्याहरू लेख्नु होला। लेख्नु छिटो रहेका विभिन्न समस्याहरू उल्लेख गर्दै समस्या समाधानका उपायहरू लेख्नुहोस् अथवा उपायहरूबारे मौलिक सुझावहरू दिनुहोस् भनेर उल्लेख गर्न सक्छ। त्यस्तै अर्को चाहिँ लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ? लेखा परीक्षणका महत्त्व उल्लेख गर्दै स्थानीय तहमा के कसरी लेखा परीक्षण गरिन्छ उल्लेख गर्नुहोस् भनेर स्पष्टसँग एउटा क्वेसन आयो। मानिदिनुहोस् तपाईँहरूलाई यिनी क्वेसन आए। अब यसबाट आयो भने कसरी सल्भ गर्ने भन्ने कुरा हुन्छ। अब पढेर मात्र त हुँदैन, सबै कुरा जानकारी पाउँदा हामीलाई क्वेसन कसरी गर्ने अथवा क्वेसन कसरी एटेम्प्ट गर्ने, क्वेसनलाई कसरी ट्याकल गर्ने भन्ने जानकारी प्राप्त भएन भने त्यो सबै एकदमै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई क्वेसन कसरी गर्ने भनेर मैले अलिकति केही सिकाउने प्रयास गर्दछु। हेर्नुहोस् र अब तपाईँहरूलाई चाहिँ यो मैले मेटेँ, देखिसक्नु भयो होला। ल हेर्नुहोस्, अब लेखा परीक्षण पहिला के भन्नु भने लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ भनेर भन्यो। त्यसको चाहिँ यदि 2 नम्बरमा सोधेको छ भने 2 नम्बरमा लेखा परीक्षण भनेर के सोधेको छ भने चावडा बुँदा लेख्दिनुहोस्। 3 नम्बरमा सोधेको छ भने 6वटा बुँदा लेख्दिनुहोस्। ल हेर्नुहोस् है, चावडा बुँदा र 6वटा बुँदा, त्यहाँभन्दा बढी लेख्नु पर्दैन हामीले। अब लेखा परीक्षण भनेको के हो भनेर सोध्यो भने मैले अघिल्लो क्लासमा पनि भनिसकेको छु। धेरै मैले लेख्दैन यहाँ, किनभने टाइम लस गर्दैनौँ हामी। अरू कुरा जानकारी भयो भने हामीलाई अझ फाइदा हुन्छ। यो कुरा नोटमा पनि पाउँछ। मैले केवल लेख्ने कसरी भनेर मात्र सिकाउँछु। अब लेखा परीक्षण भनेको के हो भनेर सोध्यो भने 4वटा बुँदामा लेखिदिनुहोस्। सबैभन्दा अगाडि लेखिदिनुहोस् लेखा परीक्षण भनेको कानुन बमोजिम कुनै पनि
संगठन वा निकायमा राखिएका अभिलेखहरूको चेक जाँच रुजु वा राखिएका अभिलेखहरूको कानुन सम्मत ढङ्गबाट सही तवरले राखिएको छ वा छैन भनी चेक जाँच रुजु वा परीक्षण गर्नलाई लेखा परीक्षण भनिन्छ भनेर लेख्नुहोस्। लेखा परीक्षण भनिन्छ भनेर भन्नुहोस्। अनि त्यस्तै यो त भयो परिभाषा, सामान्य अर्थमा एउटा परिभाषा भयो। अनि त्यस्तै अब यसलाई अर्को मुद्दा लेख्दा लेखा परीक्षणले भनेर यसको उद्देश्य मात्र लेख्नुहोस्। लेखा परीक्षणले संगठनमा भए गरेका यथार्थ कारबारहरूको पहिचान गरी वित्तीय उत्तरदायित्व र जवाबदेहिता अभिव्यक्ति गर्न सघाउ पुर्याउँदछ। लेखा परीक्षणले संगठनमा भए गरेका यथार्थ कारबारहरूको पहिचान गरी अथवा परीक्षण गरी वित्तीय उत्तरदायित्व र जवाबदेहिता अभिव्यक्ति गर्न सघाउ पुर्याउँदछ भनेर अर्को मुद्दा लेख्नुहोस्। फेरि अर्को मुद्दा लेख्नुहोस्। संगठनमा आर्थिक क्रियाकलापहरूको आर्थिक कारोबारहरूको परीक्षण पश्चात पूर्व निर्धारित लक्ष्य एवं उद्देश्यहरूलाई पूरा गर्न कर्मचारीहरूलाई पुरस्कार र दण्डको व्यवस्था गरी उत्प्रेरणा जगाउन सहयोग गर्दछ भनेर अर्को लेख्नुहोस्। अनि फेरि अर्को लेख्नुहोस्। अब मैले के भनेको छु भने अब वर्तमान अवस्था के छ, नेपालको वर्तमान अवस्था के छ लेखा परीक्षण सम्बन्धी भन्ने कुरालाई अलिकति इन्डिकेट गर्नुहोस्। वर्तमान अवस्था के छ भनेर भन्दा नेपालमा लेखा परीक्षण कार्य गर्नको लागि महालेखा परीक्षकलाई संविधानको भाग 22
22 मा व्यवस्था गरिएको छ भनेर वर्तमान जसले लेखा परीक्षण ऐन 2075 बमोजिम लेखा परीक्षण कार्य गर्दै आइरहेको छ भनेर त्यसरी चाहिँ यसरी गर्नुस्। यसको ज्ञाप छोड्नुपर्छ। यदि तपाईहरुले जहिले पनि एक्जाममा क्वेशन गर्दाखेरि यसरी ज्ञाप छोडेर गर्नुपर्छ। ज्ञाप एटलिस्ट कपी चेक गर्ने मान्छेलाई मजाले बुझिने होस्, एउटा भन्न खोजेको कुरा यसले मजाले बुझ्न सकिने कुरा होस्, अनि त्यस्तै अर्कोले पनि बुझ्न सक्ने कुरा होस्, अनि त्यस्तै फेरि अर्को गरेर यसरी बुझ्न सकिने कुरा भयो भने तपाईहरुलाई एकदमै सहजीकरण हुन्छ। यसले चाहिँ तपाईहरुलाई एउटा नम्बर मार्क्स ल्याउनको लागि सहजता हासिल गर्छ। मैले भनिहालेँ 2 नम्बरको क्वेशन छ भने 4 वटा मुद्दा लेख्ने, 3 नम्बरको क्वेशन छ भने यसरी प्याराग्राफ 4 प्याराग्राफ 1, प्याराग्राफ 2, प्याराग्राफ 3 अनि त्यस्तै अर्को चाहिँ 4 भनेर यसरी बुँदा जस्तो बनाएर चाहिँ लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ मार्क्स ल्याउन एकदमै सहजीकरण हुन्छ। मार्क्स ल्याउने भनेको नै यसरी हो एक्जाममा, है त। अनि अब तपाईहरुलाई मैले अघि क्वेशन लेखाउँदा भनेको थिएँ, यहाँ सबै कुरा आफ्नै पनि अर्दैन। यो भयो परिचय, लेखा परीक्षणको परिचय भनेर आयो भने यसरी लेख्ने। अब महत्त्व हेर्नुस् है, महत्त्व लेखा परीक्षणका महत्त्वहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर पनि लेख्न सक्नुहुनेभयो। लेखा परीक्षणका महत्त्वहरूलाई लेखा परीक्षणका महत्त्व। अब यसलाई मैले स्टाइल मात्र सिकाउने हो, सबै कुरा गरेर पनि साध्य हुँदैन। यहाँ तपाईहरुलाई सबै कुरा लेखाइदिएर साध्य पनि हुँदैन। तपाईहरुलाई केवल स्टाइल कसरी लेख्दा राम्रो हुन्छ अथवा कसरी लेख्दा आफ्नो परफर्मेन्सलाई उजागर गर्न सकिन्छ अथवा उत्कृष्ट बनाउन सकिन्छ भनेर मात्र उल्लेख गर्ने हो। त्यो कारणले त्यसरी बुझ्नु होला। कमा लेखा परीक्षण राज्यका लागि महत्त्व, खमा निकाय वा कार्यालयका लागि महत्त्व वा कार्यालयका लागि महत्त्व। अनि गमा नागरिकका लागि महत्त्व भनेर यसरी लेख्ने हो महत्त्व। अब राज्यका लागि महत्त्व लेखा परीक्षणले के गर्न सक्छ त? राज्यको समग्र आर्थिक क्रियाकलापहरूको यथार्थता पहिचान गरी वित्तीय अनुशासन कायम गर्न सक्छ। बजेटले तोकिएका निर्देशक सिद्धान्तहरूलाई परिपूर्ति गर्न सक्छ। अनि यस्तै संविधानले जारी गरेका अथवा संविधान बमोजिम उल्लेख भएका विभिन्न अधिकारहरूलाई सुनिश्चित गर्न सक्छ। अनि त्यस्तै विभिन्न कुराहरू जस्तै अब राज्यका लागि राज्यको ख्यातिमा अभिवृद्धि गर्न सक्छ। राज्यमा भएका सम्पूर्ण आर्थिक क्रियाकलापहरूको यथार्थ पहिचान गरी त्यसको आधारमा यथार्थ प्रतिवेदन तयार गर्न सघाउदो पुर्याउँदछ। राज्यमा भएका सम्पूर्ण नागरिकहरूलाई यथार्थ लेखा सम्बन्धी अथवा वित्तीय सूचनाहरू प्रस्तुत गरी एउटा वित्तीय जवाबदेहिता अभिभावकत्व पुरा गर्न सहयोग गर्दछ। र साधारण स्रोत राज्यबाट वितरित साधारण स्रोतलाई एकरूपताका आधारमा समानुपातिक वितरण गर्नको लागि सहयोग गर्दछ। अनि जस्तै विभिन्न वित्तीय अनुशासन सम्बन्धी यस्ता कुराहरू चाहिँ राज्यको लागि महत्त्व हुन्छन्। त्यस्तै निकाय तथा कार्यालयका लागि अब जस्तो मानिलिनुहोस् एक काठमाडौँको एउटा जिल्ला प्रशासन कार्यालयका लागि के महत्त्व हो लेखा परीक्षण? यसको लागि पनि महत्त्व त छ, विभिन्न महत्त्वहरू हुन सक्छ। निकाय कार्यालयका लागि महत्त्व भनेर जस्तो तपाईहरुले लेख्न सक्नुहुन्छ, संगठनका अथवा निकायका कार्यालयका पूर्व निर्धारित लक्ष्य एवं उद्देश्यहरूलाई समयमा परिपूर्ति गर्न अथवा कार्यालयमा भएका सम्पूर्ण आर्थिक क्रियाकलापहरूलाई व्यवस्थित रूपमा अभिलेख राखी सोको अवस्थाबारे जानकारी दिन
राज्यबाट सञ्चालित कारोबारहरूलाई अथवा राज्यबाट कुनै कार्यालयलाई सुम्पिएका कामहरूको यथार्थता अभिलेख राख्न, अभिलेख राखी परीक्षण गर्न र लक्ष्य एवं प्रगतिहरूको उचित समयमा हासिल भयो कि भएन भनेर जानकारी पाउन पनि विभिन्न कार्यालयहरूका लागि महत्त्व हुन्छ। अनि कार्यालयमा हुने गरेका विभिन्न भ्रष्टाचारहरू अथवा अनियमितताहरू, जालसाजीहरू, छलकपटहरू त्यस्ता प्रकृतिका कुराहरूलाई पुरा गर्न अनि कार्यालयमा काम गर्ने कर्मचारीहरूलाई लेखा परीक्षणको आधारमा स्पष्टसँग एउटा मार्गदर्शन बनाई अथवा एउटा खाका बनाई त्यसको आधारमा लेखा परीक्षकको आधारमा अथवा लेखा परीक्षण प्रतिवेदनको आधारमा पुरस्कार दण्ड, अब राम्रो काम गर्नेलाई पुरस्कार दिने। अहिले पनि महालेखा परीक्षकको कार्यालयबाट तपाईँहरूले बेरुजु अन्त्य गर्नुभयो अथवा राम्रो काम गर्नुभयो भने तपाईँलाई पुरस्कार दिन्छ। अनि त्यस्तै महालेखा परीक्षकको कार्यालयबाट यदि तपाईँले गल्ती कमजोरी गर्नुभयो, छलकपट गर्नुभयो भने तपाईँहरूलाई कारबाहीको लागि सिफारिस गर्न सक्ने व्यवस्था छ। यसलाई चाहिँ तपाईँहरूले विभिन्न निकायहरूका लागि छुट्टा छुट्टै महत्त्व भनेर पनि उल्लेख गर्न सक्नुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो र मैले भन्दै आएको छु विद्यार्थीलाई क्वेसन गर्दाखेरि सबैभन्दा समस्या कहाँनिर पर्छ भन्नुहुन्छ भने अरूले जस्तै सेम गर्दा अथवा अरूले जस्तै स्टाइलले गर्दा चाहिँ तपाईँहरूलाई के हुन्छ भन्छ भने मौलिकता झल्किँदैन। मौलिकता भनेको अरूको भन्दा केही फरक पनि पाउनुपर्छ हो। मौलिकता भयो एन्सरमा भने मात्र तपाईँहरूले एउटा आफूले लिएको लक्ष्य जुन लोकसेवा आयोगको जाँच परीक्षा पास गर्ने भनेर लक्ष्य लिनु भएको छ त्यो लक्ष्य पुरा गर्नको लागि मौलिकता तपाईँहरूको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसरी चाहिँ मौलिकता जगाउनको लागि अरूले भन्दा फरक ढङ्गबाट गर्ने हो। अरूले जस्तो त गर्छ नि, जसले पनि गर्छ हैन। लेखा परीक्षणका महत्त्वहरूलाई तपसिल बमोजिम उल्लेख गर्न सकिन्छ। निम्नानुसार महत्त्वहरू छन् भनेर त जसले पनि लेख्छ हो। ती लेखेका कुराहरूलाई आफूले कसरी उत्कृष्टता बनाउने अथवा कसरी अझ राम्रो बनाउने भनेर उल्लेख गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यसरी सिकाइरहेको छु तपाईँहरूलाई। तपाईँहरूले यसलाई पक्कै पनि फलो गर्नुहुन्छ भन्ने मलाई लागिरहेछ। लेख्ने भनेको एउटा लेख्न जानिएन भने अफिसरको पास गर्न सकिँदैन। किन भन्दाखेरि तीनवटा पेपर त लेख्ने मात्र हो। त्यही भएर लेख्ने कला जुन पेपरमा भए पनि लेख्ने कला तपाईँहरूले सिक्नु नै सबैभन्दा ठुलो कुरा हो। लेख्ने कला फेरि अब तपाईँहरूले अभ्यास नगरिकन मैले यस्तै पढाएको भरमा अथवा तपाईँले पढेको भरमा दुई चार शब्दहरू हेरेको भरमा चाहिँ लेख्ने कला आउँदैन। तपाईँहरूले कति मेहनत गर्नुभयो अथवा कति तपाईँहरू त्यसमा खट्नुभयो, कति लाग्नुभयो र कति आफूले रिटर्न स्किल बनाउनु भयो भन्नेसँग निकै सरोकार राख्दछ। त्यो कारणले गर्दाखेरि यसरी मौलिकताका आधारमा लेख्न सकिन्छ। अनि लेखा परीक्षणको नागरिकका लागि महत्त्व के हुने त भनेर भन्दा अब नागरिकहरूको लागि तपाईँहरू हाम्रा लागि के महत्त्व छ त नागरिकहरूका लागि भनेर पनि आउने गर्दछ। जस्तै विभिन्न कुराहरू अब नागरिकहरूले तिरेको करको यथार्थ रूपमा सही ठाउँमा खर्च भयो कि भएन अथवा नागरिकहरूको करको सही सदुपयोग भयो कि भएन भनेर नागरिकहरूले जानकारी पाउनु पर्ने अधिकारलाई सुनिश्चित गर्न, नागरिकहरूलाई आफूले तिरेको करको सही ठाउँमा सदुपयोग भएको अनुभूति गराई उनीहरूलाई सन्तुष्टि प्रदान गर्नको लागि अनि उनीहरूलाई संविधानले प्रदत्त गरेको सूचनाको हक अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि र नागरिकहरूलाई विभिन्न ठाउँमा विकास निर्माणका कार्यहरूमा अथवा राज्यको समष्टिगत विकास निर्माण सम्बन्धी गतिविधिहरूमा समावेश बनाई जनसहभागिता अभिवृद्धि गर्नको लागि पनि लेखा परीक्षणले ठुलो महत्त्व राख्दछ। अनि विभिन्न नागरिकहरूलाई राज्यको विभिन्न अवस्थाको बारेमा जानकारी, जस्तो नेपालमा अहिले कति छ बेरोजगार 3 खर्ब 77 अर्ब छ। सुन्नुभएको छ 3 खर्ब 77 अर्ब बेरोजु छ हैन हो। यसरी बेरोजु छ भन्ने कुरा जानकारी कसरी प्राप्त गर्ने त भन्दा महालेखाको प्रतिवेदनबाट हो। यो यसरी मेरो देशमा मेरो राज्यमा यति बेरोजु छ भन्ने कुरा जानकारी प्राप्त गर्नको लागि लेखा परीक्षणले पनि ठुलो सहयोग गर्ने भयो भनेर तपाईहरुले उल्लेख गर्न सक्नुहुन्छ। र बेरोजु भनेको तपाईलाई सबैभन्दा महत्त्वपूर्ण कुरा हो। लेखा परीक्षण पढ्दा मैले अस्ति पनि केही कुरा टपिक्सको बारेमा अध्ययन गराएको थिएँ। बेरोजु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईहरुको
लेखा परीक्षण भन्ने च्याप्टरको लागि। बेरुजु भनेको कुनै पनि रुजु गर्दा अथवा परीक्षण गर्दा नमिलेको रकम वा मिल्न नसकेको रकम र परीक्षण गर्दा नभेटिएको कानुन बमोजिम नदेखिएको सम्पूर्ण रकमलाई बेरुजु अथवा त्यस्तरी देखिएको अभिलेखलाई बेरुजु भनेर भन्ने गरिन्छ। बे भनेको नराम्रो शब्द होइन, नेगेटिभ शब्द। रुजु भनेको रुजु गर्दा हो। त्यसरी रुजु गर्ने क्रममा कुनै पनि कानुन बमोजिम कमजोरी भयो अथवा कानुन बमोजिम हुनुपर्ने कुरा भएन भने हुने कुरालाई अथवा आउने कुरालाई बेरुजु भनेर भन्ने गरिन्छ। यो आर्थिक प्रशासनको लागि सबैभन्दा ठुलो चुनौती हो। बेरुजु भनेको आर्थिक प्रशासनको लागि सबैभन्दा चुनौती हो र बेरुजु चाहिँ विभिन्न तवरले आउने गर्दछ। एउटा लगती बेरुजु र एउटा सैद्धान्तिक बेरुजु। लगती बेरुजुभित्र चाहिँ सैद्धान्तिक बेरुजु भनेको केही सिद्धान्तहरू नमिलेका अथवा लेखाका केही सिद्धान्तहरू नमिलेका अथवा कारोबार गर्दाखेरि केही सिद्धान्त विपरीत गरियो, त्यसलाई सिद्धान्तमा सच्याउनु पर्ने भयो अथवा त्यस्तो बेरुजु जुन बेरुजु लगत कस्न मिल्दैन अथवा अङ्कमा निकाल्न मिल्दैन, त्यस्तो प्रकृतिको बेरुजुलाई सैद्धान्तिक बेरुजु भन्ने गर्दछौँ। सामान्यतया सैद्धान्तिक बेरुजु भनेको सामान्य रूपमा हुने गर्दछ र जसलाई सैद्धान्तिक रूपमा जवाफ लेखेर अथवा त्यसलाई केही निराकरण गरेर चाहिँ फर्चर गर्न सकिन्छ। त्यस्तै अब लगती बेरुजु भनेको लगत कस्नुपर्ने बेरुजु हो। त्यसलाई कुनै न कुनै हालतमा अङ्कमा जुन अङ्कमा आएको हुन्छ, केही न केही रकम उल्लेख गरिएको हुन्छ, त्यो रकममा आएको बेरुजुलाई जुन लगती बेरुजु हुन्छ भनिन्छ। र लगती बेरुजु अहिले नेपालको कन्टेक्समा 3,77 अर्ब अहिले जुन वर्तमान व्यवस्था अनुसार रहेको पाइन्छ। यसरी बेरुजु बढ्दै जानमा विभिन्न कारणहरू समावेश भएका छन् अथवा कारणहरू रहेका छन्। ती कारणहरूलाई समय सापेक्ष हामीले परिवर्तन गर्न सकेनौँ अथवा त्यसलाई हटाउन सकेनौँ भने चाहिँ यी बेरुजु चाहिँ बढ्दै जान्छ र बढ्दै गयो भने राज्यको एउटा समष्टिगत प्रणाली, आर्थिक प्रणाली, सार्वजनिक प्रशासनलाई प्रभावकारी रूपमा अथवा प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न सक्दैन। त्यो कारणले यस्ता क्रिटिकल कुराहरू भित्रभित्र गएर चाहिँ तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ र लेखा परीक्षण पढ्दा अर्को तपाईँहरूले छुटाउन नहुने कुरा भनेको महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन हो, जुन केही समय अगाडि मात्र प्रकाशित भएको थियो। यो कुरा चाहिँ महालेखा परीक्षकको कारणले महालेखा परीक्षकको कार्यालयको वेबसाइटमा जानुभयो भने प्राप्त गर्न सक्नुहुन्छ 56औं वार्षिक प्रतिवेदन भनेर यो चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ सबैले हेर्नु होला। अब सहज रूपमा तपाईँहरूले निकाल्न पनि सक्नुहुन्छ। तपाईँहरूसँग जुन साधन छ, स्रोत छ होइन, त्यसरी चाहिँ साधन स्रोतको युज गरेर यसरी चाहिँ जुन महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन चाहिँ निकालेर चाहिँ एकचोटि पढ्नु होला। किन भन्दाखेरि पढ्ने भनेको सबै चिज घरमा पढ्ने, अब यहाँ इन्स्टिट्युटमा पढ्ने कुराहरू अथवा रिटर्न स्किल बढाउने कुराहरू भनेका आफूले कति कुरा गेन गर्न सकियो भन्ने कुरा पनि भर पर्छ। त्यो कारणले यहाँ भनेका कुरा सबै पर्याप्त हुन नसक्लान्, अनि नोटमा दिएका कुराहरू पनि सबै पर्याप्त नहुन सक्लान् होइन। त्यस्ता कुराहरूलाई, केही छुटेका कुराहरूलाई यताबाट पनि अध्ययन गरियो भने अझ हामी चाहिँ उत्कृष्ट बन्न सक्छौँ। अरूभन्दा उत्कृष्ट भन्ने हामीलाई अरू केही छैन। हामीलाई कति सजिलो भन्नुहुन्छ भने न हामीलाई डक्टर हुनु छ, न हामीलाई पाइलट हुनु छ। हामीलाई केवल के हुनु छ त सानो जागिर खानु छ, नेपाल सरकारको अधिकृत स्तरको जागिर खानु छ, जहीँ खाए अरू केही समस्या छैन। त्यो हुनलाई अब त्यति लक्ष्य छ। अब लक्ष्य भनेको हाम्रो त्यो लक्ष्य हो। अब त्यो लक्ष्यमा पुग्नको लागि विभिन्न रणनीतिहरू बनाउनु पर्यो, कार्यनीतिहरू बुन्नु पर्यो। हो त्यस्तै कार्यनीति रणनीति बुन्नको लागि यसरी अरूले भन्दा केही फरक पनि देखाउन सकियो भने पक्कै पनि सक्सेस हुन त्यति गाह्रो चाहिँ छैन। नेपालमा त्यति ठुलो कम्पिटिसन पनि छैन। अब देख्ने हो भने त सङ्ख्यामा त छ कम्पिटिसन, नभएको होइन, र खासै त्यस्तो ठुलो कम्पिटिसन पनि देख्न पाइँदैन। त्यसरी चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। र तपाईँहरूलाई जति पनि मैले यहाँ भन्दै आइरहेको छु, यस्ता कुराहरूले तपाईँहरूको जुन एउटा पढ्ने वातावरणलाई अथवा
अरूको भन्दा फरकपन बनाउने वातावरणलाई केही न केही सहज चाहिँ गर्नेछ र महत्त्व आयो भने लेखा परीक्षणको राज्यका लागि महत्त्व, निकाय वा कार्यका लागि महत्त्व, नागरिकका लागि महत्त्व भनेर यसरी छुट्टाछुट्टी लेखिदिनु होला हैन। यो तपाईहरुलाई आइडिया दिएको। अनि तपाईहरुलाई अघिको क्वेशनमा के भनिएको थियो भन्नुहुन्छ भने अर्को कुरा चाहिँ लेखा परीक्षण सम्बन्धी वर्तमान समस्याहरूको बारेमा उल्लेख गर्दै समस्या समाधानका विभिन्न उपायहरूको बारेमा चर्चा गर्नुहोस् अथवा समस्या समाधानका विभिन्न उपायहरू उल्लेख गर्नुहोस् भनेर पनि सोधिएको थियो। हेर्नुहोस् है, लेखा परीक्षण सम्बन्धी समस्या, लेखा परीक्षण सम्बन्धी नेपालमा देखा परेका समस्या, नेपालमा देखा परेका समस्या, देखा परेका समस्याहरू लेखा परीक्षण सम्बन्धी नेपालमा देखा परेका समस्याहरू। अब कसरी लेख्ने भन्नुमा म सिकाउँछु। अरू त अब सबै लेख्दै त यहाँ साध्य हुँदैन। तपाईहरुलाई हाउ टु कसरी तपाईहरुले एक्जाममा प्रिपेयर गर्ने अथवा कसरी एक्जाममा लेख्दा अरूको भन्दा फरकपन पाउन सकिन्छ। सबैले लेख्छन् लेखा परीक्षणका समस्याहरू निम्नानुसार छन् भनेर लेख्न त खासै ठुलो समस्या छैन, सबैले लेख्न सक्छन्। हो त्यही कुरालाई हामीले कसरी आफूले एउटा आफ्नो ढङ्गबाट ढाल्ने अथवा मौलिक बनाउने, मौलिकता बनाउने, मौलिकतामा डाल्ने भन्ने कुरा सबैभन्दा ठुलो समस्या हो। अब लेखा परीक्षण सम्बन्धी समस्या आए भने सबैभन्दा पहिला त के लेख्ने त? क्लस्टर डिभाइड गर्ने भनेको त्यसलाई खण्डीकरण गर्ने, खण्डीकरण गरेर लेख्नुपर्छ। हो, खण्डीकरण गर्दा लेख्दा नेपालमा लेखा परीक्षण सम्बन्धी लेखिएका समस्या सबैभन्दा ठुलो भनेको एउटा संस्थागत समस्या छ। संस्थागत समस्या, खमा व्यवस्थापकीय समस्या, व्यवस्थापकीय समस्या, अनि गमा नीतिगत समस्या, नीतिगत वा कानुनी पनि भन्न सकिन्छ समस्या, र खमा चाहिँ अन्य समस्या भनेर लेखिदिन सकिन्छ। अन्य समस्या हेर्नुहोस् कसरी लेख्ने। अब निम्नानुसार समस्या छन् भनेर त सबैले लेख्न सकिन्छ। हो, त्यही सबैले लेख्ने कुरालाई आफूले अलिकति फरकपन बनाउने, उत्कृष्टता बनाउने हो, अरूले भन्दा भिन्न बनाउने हो। ल छलफल गरौँ। अब संस्थागत समस्यामा लेखा परीक्षण सम्बन्धी समस्या के होला त? ल भन्नु त, के समस्या होला? संस्थागत समस्या सम्बन्धी लेखा परीक्षण सम्बन्धी समस्याहरूलाई कसरी उल्लेख गर्न सकिन्छ भनेर उल्लेख गर्न लेख्दा विभिन्न कार्यालय तथा निकायहरूमा सम्पादन गरिने कार्य अत्याधिक प्रक्रियामुखी हुनु, अत्याधिक प्रक्रियामुखी हुनु यो एउटा सबैभन्दा ठुलो समस्या। अनि प्रशासन एवं कार्यालयहरूमा कार्यालयहरूमा साधन स्रोतको अभाव रहनु, अनि त्यस्तै कर्मचारीहरूलाई लेखा सम्बन्धी काम गर्ने कर्मचारीहरूलाई काम प्रति उत्प्रेरित गर्न
नसक्नु। अनि त्यस्तै विभिन्न तालिम तथा क्षमता अभिवृद्धि गर्ने कार्यलाई प्रभावकारी रूपमा सम्पन्न गर्न यहाँ धेरै हुन सक्छन्। अब मैले धेरै लेखाएर पनि तपाईँहरूलाई साथ दिउँदैन। तपाईँहरूलाई मैले केवल के दिन खोजिरहेको छु भन्नुहुन्छ भने लेख्ने स्टाइल कसरी लेख्दा राम्रो हुन्छ अथवा अरूको भन्दा केही फरक पनि पाउन सक्नुहुन्छ। त्यसरी चाहिँ लेखियो भने अरूको भन्दा हामीले केही न केही बढी मार्क ल्याउन सक्छौँ। फलस्वरूप हाम्रो लक्ष्य एवं उद्देश्यमा सहज रूपमा एउटा परिपूर्ति गर्न सक्छौँ। त्यसले गर्दा एउटा हामीले जुन लक्ष्य लिएको छ अथवा जुन ठाउँमा पुग्ने भनेर एउटा सङ्कल्प गरिएको छ त्यो ठाउँमा पुग्नको लागि सजिलो हुन्छ। जस्तै विभिन्न अब संस्थाहरूले विभिन्न कुराहरू लेख्न सक्नुहुन्छ। म चाहिँ यहाँ तपाईँहरूलाई एउटा स्टाइल मात्र सिकाउन खोजेको, विभिन्न कुराहरू हुन्छन् संस्थागत समस्या। लेखा परीक्षण सम्बन्धी कार्य गर्नको लागि संस्थागत समस्या के छ? जनशक्तिको अभाव पनि छ। जनशक्तिको अभाव छ लेखामा काम गर्न सक्ने, अथवा लेखा परीक्षण सम्बन्धी कार्य गर्नको लागि उचित जनशक्तिको अभाव परियो, अथवा भएका जनशक्तिहरूलाई उचित रूपमा ट्रेन गर्न सकिएको छैन, तालिम प्रदान गर्न सकिएको छैन। हो ती कुराहरूलाई चाहिँ स्पष्टसँग उल्लेख गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र लेख्दाखेरि यसरी क्लस्टर डिभाइड गरेर छुट्टै गरेर कम्तीमा 5 नम्बरको क्वेसनलाई 10 वटा कुरा, त्यहाँबाट भन्दा बढी त लेख्न पाइँदैन अथवा पाइँदैन भन्ने कुरा त भएन। समय अभाव हुन्छ, समय अभावले गर्दा पनि लेख्न सकिँदैन। हो यसरी चाहिँ लेख्नुभयो भने एउटा सहजता चाहिँ प्राप्त हुन्छ तपाईँहरूलाई, है त। यो चाहिँ संस्थागत समस्या। अब त्यस्तै व्यवस्थापकीय समस्या। व्यवस्थापकीय समस्या लेख्दा सबैभन्दा पहिला त व्यवस्थापन भनेको के हो भनेर बुझ्नु पर्यो। के हो व्यवस्थापन भनेको भन्दा कुनै पनि कार्य सञ्चालन गर्नको लागि योजना र तर्जुमा गर्नु, कार्यान्वयन गर्नु, त्यसलाई अनुगमन मूल्याङ्कन अथवा समन्वय गर्नु र त्यसको आधारमा काम भयो कि भएन भनेर अनुगमन मूल्याङ्कन गर्ने समष्टिगत प्रणालीलाई व्यवस्थापन भनेर भन्छ। हो व्यवस्थापकले गर्ने सम्पूर्ण कार्यहरूलाई सही ढङ्गबाट गरियो कि गरिएन अथवा सही तवरबाट सञ्चालन गरियो कि गरिएन भनेर एउटा अधिकार प्राप्त निकाय वा अधिकारीबाट गरिने चेक जाँच, रुजु अथवा त्यसरी गर्दाखेरि उचित ढङ्गबाट व्यवस्थापकीय शैलीको आफ्नो क्षमता दक्षता अभिवृद्धि गर्ने गरेर गरियो कि गरिएन भनेर पनि उल्लेख गर्न सकिन्छ। अब व्यवस्थापकीय समस्यामा के हुन सक्छ भने लेखा परीक्षण सम्बन्धी कार्य गर्नको लागि लेखा परीक्षण सम्बन्धी कार्य गर्नको लागि उचित समयमा उचित योजना तर्जुमा गर्न नसक्नु अनि त्यस्तै भए गरेका कार्यहरूलाई अथवा बन्दै गरेका योजनाहरूलाई तर्जुमा गरिएका योजनाहरूलाई समय सापेक्ष कार्यान्वयन गर्न नसक्नु कार्य गर्दा व्यवस्थापकीय सिप र क्षमता क्षमतालाई प्रभावकारी ढङ्गबाट अभिवृद्धि गर्न सक्नु।
अभिवृद्धि गर्न नसक्नु, यस्ता कुराहरू चाहिँ व्यवस्थापनमा गर्न सक्नुहुन्छ। सही ढङ्गबाट सही व्यक्तिसँग समन्वय निकायहरू बीच उचित समन्वय गर्न नसक्नु, उचित समन्वय गर्न नसक्नु, यस्ता कुराहरू विभिन्न कुराहरू हुन सक्छन्। ती कुराहरूलाई तपाईहरुले स्पष्टसँग उल्लेख गरेर लेख्नुभयो भने व्यवस्थापकीय कुराहरूको समस्या पर्छन्। यो व्यवस्थापकीय समस्या भनेको सबै चिजमा पर्ने कुराहरू, जस्तै तपाईहरुलाई अब यहाँ सल्लाह लेखा परीक्षण सम्बन्धी यो कुरालाई अन्त लगाएर एडजस्ट गर्न सक्नुभयो भने तपाईहरुको सबभन्दा ठुलो उपलब्धि हुन्छ। जस्तै मानिलिनुस् एउटा नेपालका सार्वजनिक संस्थानहरुमा रहेका समस्याहरू उल्लेख गर्नुहोस्, समस्याहरूको उल्लेख गर्दै विभिन्न समाधानका उपायहरू लेख्नुहोस् भनेर पनि क्वेशन आउन सक्छ कहिलेकाहीँ। हो त्यसरी आयो भने व्यवस्थापकीय समस्या, संस्थान सम्बन्धी संस्थाको लक्ष्य एवं प्रगति बमोजिम अथवा लक्ष्य एवं उद्देश्य बमोजिम सही समयमा सही योजना बनाउन नसक्नु, योजना बनाउँदा अधिकतम लाभ हुने गरेर अथवा उत्पादकता अभिवृद्धि हुने गरेर योजना बनाउन नसक्नु, अथवा विभिन्न योजना तर्जुमा भएका योजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्नु, कार्यान्वयन गर्दा सबै निकाय वा पक्षहरूलाई समावेश गर्न नसक्नु, अथवा त्यस्ता कुराहरूलाई तपाईहरुले एउटा उल्लेख गरेर गरिदिनु भयो भने एकदमै उत्कृष्टता हुन्छ, उत्कृष्टता हासिल गर्न सकिन्छ र अरूको भन्दा फरक पाउन सकिन्छ। र तपाईहरुले अब मैले यसरी पढाइरहँदा के हुन्छ भन्छ लेखा परीक्षण मात्र आयो भने मैले यसरी गर्छु भन्ने हुन्छ। जस्तै स्थानीयको लेखा परीक्षण आउला, संघीय तहको लेखा परीक्षण आउला, प्रदेशको लेखा परीक्षण आउला, हामीलाई जुनै तहको लेखा परीक्षण आए पनि कुनै पनि समस्या हुने भएन, किन जसको लेखा परीक्षण आए पनि हामीले गर्ने भनेको त्यही कुरा नै हो, समस्या नै हो। यदि समस्या सोध्यो भने समस्या लेख्ने योजनाका पनि लेखा परीक्षण सम्बन्धी समस्या लगभग उस्तै हुन्छन्। हो ती कुराहरूलाई तपाईहरुले एउटा आफ्नो सिप क्षमता दक्षता अभिवृद्धि ज्ञान सिप क्षमता दक्षता अभिवृद्धि सहित पारित गर्न सक्नुभयो भने एकदमै राम्रो कुरा हुन्छ, तपाईँ राम्रो ठानिन्छ त्यसलाई भनेर मैले भन्न चाहे। व्यवस्थापकीय समस्यामा यसरी चाहिँ उल्लेख गरिदिनु होला है त। अब त्यस्तै नीतिगत समस्या, अब नीतिगत समस्यामा के हुने भयो? नीतिगत समस्या लेखा परीक्षण सम्बन्धी नीतिहरूलाई समय सापेक्ष पूरा गर्न नसक्नु वा कार्यान्वयन गर्न नसक्नु भनेर लेख्न सक्नुहुन्छ नीतिगत कुरामा। अनि नीति निर्माण गर्दा लेखा परीक्षण सम्बन्धी नीति निर्माण गर्दा सम्बन्धित पक्ष वा सरकारवाला निकायहरूसँग अधिक रूपमा छलफल गर्न नसक्नु, कार्यक्रम तथा योजनाहरूलाई समय सापेक्ष बनाई योजना तर्जुमा गर्न नसक्नु भन्ने थियो। तर्जुमा गर्न नसक्नु
नसक्नु, विभिन्न अन्तर्राष्ट्रिय स्तरमा भए गरेका सन्धि सम्झौताहरूलाई प्रभावकारी कार्यान्वयन गर्नु नसक्नु, यस्ता कुराहरू चाहिँ यसरी चाहिँ यसमा पर्ने गर्दछन्। अलिकति क्यामेरा मिलेन जस्तो आयो तल्लोपट्टिका। मैले तपाईँलाई केवल लेख्न मात्र सिकाउँदै छु, यसमा अरू अन्यथा कुरा यहाँ तल देखिएन क्या होइन, नदेखिए पनि मैले भनिदिन्छु। लेखा परीक्षण सम्बन्धी नीतिहरूलाई समय सापेक्ष पुरा गर्न। अनि लेखा परीक्षण सम्बन्धी नीति निर्णयमा सम्बन्धी पक्षहरूलाई विभिन्न निकायसँग अधिवेशन छलफल गर्न नसक्नु, पुरा गर्न नसक्नु हो यो, पुरा गर्न नसक्नु। अनि कार्यक्रम तथा योजनाहरूलाई समय सापेक्ष बनाई योजनाबद्ध गर्न नसक्नु, विभिन्न अन्तर्राष्ट्रिय स्तरमा भइरहेका सन्धि सम्झौता तथा ती कुराहरूलाई पुरा गर्न नसक्नु भनेर पनि उल्लेख गर्न सक्नुहुन्छ। यी नीतिगत कुरा, नीतिमा जे कुरा भएका छैनन् अथवा नीतिगत भ्रष्टाचारलाई प्रश्रय दिनु, नीतिहरू स्पष्ट र प्रभावकारी बनाउन नसक्नु होइन, नीतिहरूलाई सबैले समय सापेक्ष बुझ्ने गरेर अथवा सबैको समान ढङ्गबाट बुझ्ने गरेर नीतिहरू निर्माण गर्न नसक्नु, त्यस्ता कुराहरू चाहिँ यो नीतिगत कुरामा लेख्न सक्नुहुन्छ। र नीतिगत कुराहरू चाहिँ उल्लेख गर्दा तपाईँहरूले जहिले पनि एउटा समय सापेक्ष भए गरेका नीतिहरू भनेर लेख्न सक्नुहुन्छ। यो चाहिँ जहाँ पनि मिल्छ है, त्यही नीतिगत भन्ने ठाउँमा लेखा परीक्षण लेखा सम्बन्धी नीति भनेर लेखिदिने हो, त्यो भएको कारणले अन्त पनि मिल्छ। अरू ठाउँ पनि तपाईँहरूले एडजस्ट गर्न सक्नुहुन्छ ताकि आफूले लेखेको कुरा उत्कृष्टता बनाउने हो। कसरी उत्कृष्टता बनाउने भन्ने कुरा मात्र ठुलो कुरा। र यस बाहेक कुरा पनि तपाईँहरूलाई अझै समस्याहरू जस्तो लाग्यो अथवा तपाईँहरूका बुँदाहरू पुगेनन्, जति लेख्नु परेको कुरा कहिलेकाहीँ के भयो भन्दा संस्थागत लेख्दै जाँदा कहिलेकाहीँ छुट्न सक्छ, छुटेका कुराहरू हुन सक्छन्। ती छुटेका कुराहरूलाई चाहिँ स्पष्टसँग तपाईँहरूले अझै लेख्न चाहनुभयो भने अन्यमा पनि लेख्न सक्नुहुन्छ। अन्य अन्तर्राष्ट्रिय स्तरमा हुने गरेका कार्यक्रमहरूलाई पारदर्शी ढङ्गबाट कार्यक्रमहरू सञ्चालन गर्न नसक्नु होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनौपचारिक सङ्गठनहरूका कार्यहरू उनीहरूले गर्ने क्रियाकलापहरूलाई प्रभावकारी ढङ्गबाट अनुगमन मूल्याङ्कन तथा निरीक्षण गर्न नसक्नु, विकास निर्माणका कार्यहरू गर्दा जनसहभागिता अभिवृद्धि गर्न नसक्नु, त्यो पनि लेखा परीक्षणको समस्या। लेखा परीक्षण गर्दा ती कुराहरू जटिलता आउन सक्छन् होइन। अनि जस्तो अन्य समस्याहरूमा विभिन्न तपाईँहरूको सूचना र आदान प्रदान गर्दा कर्मचारीहरूले सही समयमा सही सूचना नदिनु, त्यो प्रशासनमा पनि पर्न सक्छ। यदि छुट्यो भने त्यहाँ लेख्न सक्नु। यसरी लेखा परीक्षण सम्बन्धी समस्याहरूलाई अथवा जुनै विषयका तपाईँको बेरुजु सम्बन्धी समस्या आउलान् होइन, अनि लेखा परीक्षण सम्बन्धी समस्या आउला, त्यस्ता कुराहरूलाई चाहिँ यो तपाईँले एडजस्ट गर्दै जानुभयो भने अथवा एडजस्ट गर्दै जानुभयो भने एकदमै सहजता हुन्छ र मार्क्स टाइम पनि सहजता हासिल हुन्छ। र मैले यो समस्या चाहिँ हटाएँ। अब यसका समस्याका समाधानका उपायहरू के छन् होइन, समस्या समाधानका उपायहरू के छन् भनेर पनि आउन सक्छ कहिलेकाहीँ। समाधानका उपाय कसैले समाधानका उपायहरू लगाउँछ है, समाधानका उपायहरू, समस्या समाधानका उपायहरू के छन् त, कसरी समस्या समाधान हल गर्न सकिन्छ अथवा समस्यालाई कसरी उजागर गर्न सकिन्छ भनेर पनि उल्लेख गर्न सक्नुहुन्छ। अब यसमा पनि लेखिदिनुहोस्, एउटा नीतिगत उपाय लेख्नुहोस्, नीतिगत उपाय। अनि अर्को लेख्नुहोस् संस्थागत उपाय, संस्थागत उपाय। राजनीतिक सामाजिक सांस्कृतिक उपाय,
सामाजिक एवं सांस्कृतिक उपाय अनि घमा लेख्नुहोस् अन्य उपाय। लेख्ने भनेको यसरी हो, समाधानका उपायहरू लेख्ने यसरी। अब नीतिगत उपायमा हामीले नीतिगत समस्या लेख्यौँ, समय सापेक्ष नियमहरू बन्न नसक्नु। अब त्यसैलाई के गरिदिने त भन्दा लेखा परीक्षण सम्बन्धी नियमहरूलाई समय सापेक्ष परिवर्तन गर्ने अथवा समय सापेक्ष त्यस्ता ऐनहरूलाई परिमार्जन गर्ने, सबैले बुझिने र स्पष्टसँग थाहा पाउने गरेर यी नियमहरूको तर्जुमा गर्ने। यी नियमहरूको तर्जुमा गर्दा सबै पक्षलाई अनिवार्य रूपमा छलफल र सहभागिता जनसहभागिता अभिवृद्धि गरेर यी नियमहरूको तर्जुमा गर्ने। त्यस्ता कुराहरू नीतिगत विभिन्न भन्दै गरेका यी नियमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, अन्तर्राष्ट्रिय स्तरमा भए गरेका सन्धि सम्झौताहरूलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने। त्यस्ता चाहिँ नीतिगत उपाय। अनि संस्थागत उपायमा कार्यदक्षता एवं प्रभावकारितालाई अभिवृद्धि गर्न, संगठनको क्षमतामा अभिवृद्धि गर्ने, कर्मचारीहरूलाई कामप्रति अधिक रूपमा उत्प्रेरित गर्ने अथवा कामप्रति एउटा जागृत बनाउने, काम गरौँ भन्ने भावनाको विकास गरिदिनुपर्छ कर्मचारी। यदि लेखामा काम गर्ने निकायहरू अथवा कर्मचारीहरू काम गर्न जानेनन् अथवा काम गर्न एउटा जाँगर आएन भने चाहिँ त्यसरी कुनै सङ्गठनको लक्ष्य उद्देश्य एवं प्राप्ति हुन सक्दैन। त्यो कारणले गर्दाखेरि काम गरौँ भन्ने, कसरी गरौँ त्यो चाहिँ मोटिभेसनले गर्छ। गैर मौद्रिक र मौद्रिक उपायहरू हुन्छन् त्यसका, तपाईँहरूले पनि पढ्नुभयो होला। मोटिभेसनका दुईटा उपाय हुन्छन्, एउटा गैर मौद्रिक एउटा मौद्रिक। मौद्रिक भनेको मूल्यमा प्राप्त हुने अथवा रकममा प्राप्त हुने, गैर मौद्रिक भनेको विभिन्न वृत्ति विकास, बढुवा सरुवा होइन, पदस्थापना अथवा पुरस्कार, त्यस्ता कुराहरू चाहिँ गैर मौद्रिक हुन सक्छन्। त्यस्ता उपायहरूलाई अवलम्बन गर्ने अनि संस्थागत हिसाबले बजेट कार्यान्वयनको कार्यलाई अथवा बजेट कार्यान्वयनलाई एउटा नियमसङ्गत ढङ्गबाट कानुनी ढङ्गबाट प्रचलन, बजेटले दिएका निर्देशन सिद्धान्त बमोजिम, लेखाका सर्वमान्य सिद्धान्त बमोजिम बजेटलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। अनि जस्तै लेखा परीक्षण गर्न खटिएका विभिन्न कर्मचारी अथवा डोरहरूलाई, लेखा परीक्षण डोरलाई स्पष्टसँग एउटा राम्रो डकुमेन्ट उपलब्ध गराएर एउटा मानवीयता तथा संस्थागत व्यावसायिकता अभिवृद्धि गर्ने भनेर पनि लेख्न सक्नुहुन्छ। जुन संस्थागत भयो, संस्थालाई एउटा बलियो बनाउनु हो, संस्था सक्षम बनाउनु। संस्था सक्षम भएन त्यसले गर्ने काम सक्सेस हुने हो। त्यो कारण अनि राजनीतिक सामाजिक एवं सांस्कृतिक उपाय भनेका राजनीतिक दलहरूले लिएका विभिन्न प्रतिबद्धता, जवाबदेहिता, उत्तरदायित्व सहितको राजनीतिक संस्कारको विकास गर्ने, राजनीतिक दलहरूलाई बढी राज्यप्रति केन्द्रित बनाउने अथवा राजनीतिक दलहरूले विभिन्न कुराहरू गर्दा अथवा राजनीतिक दलहरूले विभिन्न निकायहरूसँग छलफल समन्वय गर्दा विभिन्न परामर्श दिने अथवा सामाजिक र सांस्कृतिक नागरिकहरूलाई नैतिक शिक्षा प्रदान गर्ने कार्य गर्दा अथवा विकास निर्माणका कार्य गर्दा अथवा लेखा सम्बन्धी सम्पूर्ण कार्य गर्दा जनसहभागिता अभिवृद्धि गर्ने कुरालाई फोकस गर्ने अथवा एउटा छुट्टै रूपमा निकाय गठन गर्ने। अनि सांस्कृतिक उपाय भनेका संस्कृति धरोहरहरूबाट विभिन्न सांस्कृतिक धरोहर, मूल्य, मान्यता, परम्परागतहरूलाई परिवर्तन गर्ने। जस्तो के परम्परा छ भन्नुहुन्छ भने नेपालमा एउटा भ्रष्टाचार अथवा लेखा परीक्षण सम्बन्धी समस्या अन्तर्गत अथवा बेरोजगारी सम्बन्धी समस्यालाई गाउँघरमा तपाईँहरूलाई कुनै व्यक्ति सर र एउटा गाडी चलेर गयो भने त्यसलाई सबैले मान्छन्। बिचरा एकजना कृषक गाउँमा 10औं वर्षदेखि त्यही कृषि पेसामा संलग्न छ र उसले एउटा सामान्य जीवनस्तर निर्वाह गरेको छ भने उसलाई मान्दैन। हेर्नुहोस् है, अब उसले जुन गाडी चढेर जाने अथवा एउटा वरिष्ठ लेभल भएर जाने व्यक्ति कसरी भयो, के भयो, कहाँबाट पैसा कमायो भन्ने कुरा कसैले हेर्दैन र कृषिमा काम गर्ने बिचरा त्यसलाई कसैले मान्दैन। हो, कामको सम्मान, उचित कामको सम्मान नहुनु पनि यो सामाजिक सांस्कृतिक कुराहरू अन्तर्गत ती मूल्य मान्यतालाई परिवर्तन गर्न सकिएको छैन।
त्यस्ता अनावश्यक मूल्य मान्यताहरूलाई पनि परिवर्तन गर्नुपर्छ भनेर तपाईँहरूले जान्नुपर्ने हुन्छ। र अन्य समस्यामा अन्य उपायहरूमा विभिन्न विदेशी एनजिओ आइएनजिओहरूका कार्यहरू अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सम्पादन गरिने कार्यलाई बढी प्रभावकारी र जवाबदेही बनाउने, भत्तामुखी कार्यक्रमभन्दा पनि परिणाममुखी कार्यक्रमहरूलाई जोड दिने, त्यसरी चाहिँ विभिन्न कुराहरूलाई चाहिँ लेख्न सक्नुभयो भने तपाईँहरूले आफूले सोचे अनुरूप अथवा आफ्नो लक्ष्य अनुरूप चाहिँ मार्क्स ल्याउन सकिन्छ। यसरी क्लस्टर हरेक कुरामा है साथी हो, मैले भन्दै आइरहेको छु, विभिन्न समयमा पनि भनिरहेको छु, यसरी क्लस्टर डिभाइड गरेर लेख्ने हो। अब लेखा परीक्षण सम्बन्धी मलाई लाग्छ खासै ठुलो समस्या छैन। तपाईँहरूलाई लेखा परीक्षण सम्बन्धी विभिन्न निकायहरू छन्, त्यस्तै ग्लोबल लेखा परीक्षण गर्नको लागि विभिन्न अन्तर्राष्ट्रिय सुप्रिम कोर्ट इन्टरनेसनल सुप्रिम अडिटर भनेर अडिट इन्स्टिट्युट भनेर पनि व्यवस्था गरिएको छ, तपाईँहरूले त्यहाँ सिलेबसमा देख्न सक्नुहुन्छ। त्यस्तै एसियन सुप्रिम अडिट इन्स्टिट्युसन भनेर पनि देख्न सक्नुहुन्छ, त्यो पनि एउटा अडिट सम्बन्धी कार्य गर्नको लागि हो। यहाँ हुन सकेन भने उही अन्तर्राष्ट्रिय अडिट अदालतले कार्य गरे जस्तो त्यसले पनि अन्तर्राष्ट्रिय रूपमा के गर्छ, अडिट गर्ने कार्य। इन्टरनेसनल सुप्रिम अडिट इन्स्टिट्युटले चाहिँ के गर्छ, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अडिट गर्ने कार्य गर्दछ, जो अन्तर्राष्ट्रिय न्यायालयले गर्छ। जस्तो हाम्रो सर्वोच्च न्याय अदालत छ, त्यस्तै हाम्रो लेखा परीक्षक छ होइन। त्यस्तै विभिन्न कार्यहरू चाहिँ गर्नको लागि सहजीकरण बनाउनको लागि तपाईँहरूलाई सिलेबसमा पनि दिएको छ। सिलेबसमा अन्य कुराहरू भनिएको छ, जस्तै लेखा परीक्षण सम्बन्धी कार्य गर्नको लागि गठित विभिन्न निकायहरूमध्ये महालेखा परीक्षकको काम कर्तव्य अधिकार लेख्नुहोस् भनेर आउन सक्यो। अनि विभिन्न सर्ट नोटमा तपाईँहरूलाई औचित्यताको आधारमा लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ होइन, अनि त्यस्तै नियमितताको आधारमा लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ भनेर पनि आउन सक्यो। यी कुराहरूलाई चाहिँ अलिकति विशेष ध्यान दिएर तपाईँहरूले नोटमा राम्रोसँग पढ्नुभयो भने पक्कै पनि यसलाई खासै ठुलो समस्या छ जस्तो लाग्दैन मलाई। र जति मैले अब लेखा परीक्षण सम्बन्धी कुराहरू पढाएँ तपाईँहरूलाई, सबै यहाँ तपाईँहरूलाई A to Z भनिदिएर लेखाइदिएर साध्य हुँदैन, किन भन्दाखेरि अब यसरी पढाउने क्रममा तपाईँहरूको टाइम पनि कन्ज्युम धेरै नहोस् र तपाईँहरूले सिक्न पनि धेरै सक्नुहोस् भन्ने हेतुले चाहिँ हामीले अलि तपाईँहरूलाई बुझ्ने किसिमले चाहिँ पढाएका छौँ। सबै लेखाइदिन पनि खोजिरहेका छैनौँ। र अब यही च्याप्टरलाई लेखा परीक्षण सम्बन्धी च्याप्टरलाई मास्टरमा एउटा पुरै किताब पनि छ र अब यही च्याप्टरलाई एक दिनमा पनि सकिन्छ होइन। त्यो आफूले कसरी गर्ने भन्ने कुरा पनि फरक पर्छ। र तपाईँहरूलाई अब केही लागेका छन् यस लेखा परीक्षण सम्बन्धी च्याप्टरहरूमा भने कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुन्छ। जुन सुविधा छ, सुविधाको भरपुर युज गरेका छौँ हामीले। र अब कुनै कमेन्ट छैनन् भने जुन लेखा परीक्षण भन्ने टपिक चाहिँ अब लेखा परीक्षण गर्ने निकाय भनेर मैले भनिहालेँ, यो पढ्नुहोस् भने लेखा परीक्षण ऐन 2075 पढ्नुहोस् भने आर्थिक उत्तरदायित्व ऐन 2076 पढ्नुहोस् भने आर्थिक कार्यविधि ऐन 2000 अब ऐन त भएन नियमावली 2064 पढ्नुहोस् भने हो। यस्ता कुराहरूलाई विशेष गरेर ध्यान दिएर पढ्नुभयो। अनि लेखा परीक्षणको महालेखा परीक्षणको प्रतिवेदन 56 वार्षिक प्रतिवेदन महालेखा परीक्षकको वेबसाइटमा पाउँछ, त्यसलाई पनि अलिकति राम्रोसँग हेरिदिनुभयो भने एउटा उत्कृष्टता हासिल हुन्छ र तपाईँहरूले खोजेको कुरा चाहिँ त्यहाँ अझ पाउनुहुन्छ। र तपाईँहरूलाई मैले अघि भनेको थिएँ 1-2 सेट क्वेसन चाहिँ तपाईँहरूलाई फोर्थ पेपर अन्तर्गतको मैले उपलब्ध गराउने छु। डाउनलोड गर्नुहोस्, मजाले क्वेसन सेट गर्नुहोस् र नजानेका कुराहरू हामीलाई पनि सोध्न सक्नुहुन्छ। र विभिन्न माध्यमहरूबाट अथवा विभिन्न तपाईँहरूको जुन स्रोत साधनको प्रयोग गरेर तपाईँहरूले हामीलाई सोध्नुभयो भने हामीले आफूले जानेका कुराहरूलाई चाहिँ स्पष्टसँग तपाईँहरूमा भन्न सक्छौँ अथवा आफूले जानेका कुराहरू तपाईँहरूलाई सेयर गर्न सक्छौँ। र त्यस्तै महालेखा परीक्षकको त्यहाँ चाहिँ जानुभयो भने त्यसले के को आधारमा लेखा परीक्षण, त्यसको निष्ठा हुन्छ, स्वतन्त्रता हुन्छ, व्यावसायिकता हुन्छ, अनि त्यस्तै पारदर्शिता हुन्छ, जवाबदेहिता भन्ने कुरा हुन्छ, त्यसले पनि कहीँनिर गएर जवाब दिनुपर्ने अवस्था हुन्छ। त्यस्ता कुराहरूलाई त्यसको वेबसाइटमा यसो भिजिट गर्नुभयो भने त्यहाँबाट धेरै कुरा पाउन सक्नुहुन्छ। पढ्ने भनेको डाइनामिक चिज हो। हेर्नुहोस्, एउटा घरमा तपाईँको एउटा सामान्य किताब ल्याउने अथवा एउटा फोर्थ पेपरको सामान्य किताब ल्याएर मात्र पढाइ पुग्दैन। आफूले डाइनामिक तरिकाले
फरक ढङ्गबाट पढिएन भने त्यो पढेको चाहिँ अर्थ हुँदैन। र सबैले त्यो किताब ल्याएर पढ्छन् होइन, किताब त सबैले ल्याउँछन्, तर हामीले अब फरक ढङ्गबाट वेबसाइटहरू सर्च गर्ने, विभिन्न आर्थिक प्रतिवेदनहरू पढ्ने, विभिन्न ऐनहरूका कुराहरूलाई हेर्ने। तपाईँहरूलाई प्रत्यक्ष रूपमा ऐन एउटा पनि पढ्नु पर्दैन भनेको छैन, तर अप्रत्यक्ष रूपमा ती ऐनहरू विभिन्न ऐनहरू पढ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई मैले पढ्ने कुराहरू भनिहालेँ। र भन्दै अब आजको क्लासबाट विभिन्न समयमा केही डिस्टर्ब पनि भयो, बिचमा प्राविधिक कारणले गर्दाखेरि हामीले केही तपाईँहरूलाई केही 2-4 मिनट चाहिँ अलिकति यहाँ डिस्टर्ब भयो लाइनको कारणले। फेरि अब यो जाडोको मौसममा आउँदा अथवा जाडोको मौसमले गर्दाखेरि केही लोड सेडिङ हुने सम्भावना पनि देखिरहेको छ। घरिघरि बत्ती गइरहेको छ, लोड थाम्न नसकेर होला। यसले गर्दा तपाईँहरूलाई अलिकति अघि डिस्टर्ब भयो, त्यसको लागि क्षमा पनि भन्दै र आजको क्लासबाट जुन लेखा परीक्षण भन्ने लगभग टपिक्स चाहिँ तपाईँहरूको सिद्धिएको अथवा यो टपिक्सलाई चाहिँ अब अन्त्य गरेर अनौपचारिक रूपमा हुने छलफल त छँदैछन् र औपचारिकमा हुने कुराहरू चाहिँ अब चाहिँ अन्त्य भएको कुरा चाहिँ म यहीँबाट आजको क्लासबाट जानकारी दिन्छु। र तपाईँहरूलाई मैले 1 सेट क्वेसन अथवा 2 सेट क्वेसन चाहिँ तत्काल उपलब्ध गराउँछु, त्यसको चाहिँ एन्सर गरिहाल्नु होला है त। हस्, धन्यवाद।